प्रचण्डको बुहारीले चेन्ज गर्न नपाइने स्वयं विवादित यति मात्र हो। उहाँहरू अहिले यस्तो कुरा बोल्नु भयो। म यो भन्दैछु उहाँहरू यस्तो विषयवस्तुमा अहिले गइरहनु भएको छ। मान्छेले सामान्य अध्ययन गरेर तपाईँ हेर्नुहोस् त, प्रचण्डले पार्टी ध्वस्त पार्दै नयाँ बनाउँदै, प्रचण्डले पार्टी ध्वस्त पार्दै नयाँ बनाउँदै गर्नुभयो हो। त्यही आजको यसैको निरन्तरता हामीले त्यही भएर भन्यौँ, हिजो यसैको निरन्तरता हो। नेकपा माओवादी केन्द्र ध्वस्त बनायौँ र एमाले अहिले नेकपा एमालेलाई ध्वस्त पार्यौँ हो। हामीले माओवादी केन्द्र पनि ध्वस्त बनायौँ, एमाले पनि ध्वस्त बनायौँ। एनजिओको नाममा राम कार्कीहरू, एनजिओको नाममा रामकुमारी झाँक्रीहरू आज तपाईँको उ गरिराखेका छन्। तपाईँको बस बन्दैछ तल तल। भूषालहरूले गएर 21औं शताब्दीको जनवाद चाहिँ ठिक भन्नुभएको छ। यत्रो उहाँले पुनर्गठन भयो भनेर त उहाँले एउटा तपाईँको बिना मगरलाई प्रचण्डको बुहारीले चेन्ज गर्न नपाइने हेर्नुहोस् है। तपाईँको चाहिँ कहाँ रोक्नु भयो र प्रचण्डको बुहारी फाल्न दिनुभयो? त्यो शिविरमा घोटाला भयो त सरकारले छानबिन गरे भयो, प्रचण्डलाई हाले भयो, बाबुरामलाई हाले भयो। छानबिन गर्नलाई त उहाँहरूले संवैधानिक नियुक्ति गर्नै नदिने तपाईँहरू त्यसो कहाँ त्यसो हो र? आफ्नो प्रतिकूल मान्छे आउँछ छानबिन गर्छ। प्रचण्ड र चाहिँ माधव नेपाललाई चाहिँ भित्र हाल्न को मान्छे छ भनेर छानिरहनु भएको छ उहाँहरू। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज थारुक। पछिल्लो समय नेपाली राजनीति यतिखेर तरलताबाट अगाडि बढिरहेको छ। जनताका निर्वाचित प्रतिनिधि सार्वभौम सत्ता मानिने प्रतिनिधि सभा यतिखेर विघटन भएको छ र यो विषय यतिखेर विचाराधीन विषय छ। संवैधानिक इजलासमा यो विषयले टुङ्गो पाउन केही समय बाँकी रहिरहँदा यतिखेर दुई ध्रुवमा नेकपा विभाजित देखिएको छ। नेपाल र त्यसैगरी प्रचण्ड समूह पक्ष एकातिर देखिनु भएको छ भने ओली पक्ष यतिखेर देश दौडामा आम सभा गर्दै उहाँहरू चाहिँ आफ्नो पक्षमा लबिङ गर्न थाल्नु भएको छ। आधिकारिक नेकपा को हो भन्ने विषय अझै टुङ्गिन बाँकी छ। निर्वाचन आयोगले यो विषयलाई अझै टुङ्ग्याउन बाँकी छ। तर यो बीचमा पार्टीको केन्द्रको विवाद तल तलसम्म देखिएको छ र पार्टीका जनवर्गीय सङ्गठन भातृ सङ्गठनमा यसको छाया देखिन थालेको छ। र यसै सन्दर्भमा विशेष गरी नेकपाको भातृ सङ्गठन र जनवर्गीय सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालमा पनि यसको प्रभाव देखिएको छ र राष्ट्रिय युवा सङ्घका इन्चार्ज महेश बस्नेतले साइबर सेना गठन गर्ने भनेदेखि साँच्चीको यो साइबर सेना के हो, यसको काम के हो, यसले उद्दण्डता मचाउँछ कि यसले जनताका लागि काम गर्छ भन्ने प्रश्न छन्। र पछिल्लो समय बढ्दै गएको यो सोसल मिडियाको प्रभावलाई पनि के साइबर सेनाले अट्याक गर्ने हो कि भन्ने लगायतका विभिन्न प्रश्नहरू छन्। नेकपा भित्रको आन्तरिक विवाद र देखिएका केही विषय, यसका संवैधानिक विषय लगायत अबको नेकपाको भविष्य के हुन सक्छ, यी विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग दुईजना बडो महत्त्वपूर्ण युवा नेता हुनुहुन्छ। राष्ट्रिय युवा सङ्घ नेपालका प्रचण्ड नेपाल समूहका युवा नेता प्रकाश पाण्डे र त्यसैगरी हामीसँग नेकपा ओली पक्षका युवा नेता निरपेन्द्र महत हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म वेलकम गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। म पहिलो प्रश्नको सुरुवात तपाईँबाट गर्न चाहन्छु। निरपेन्द्रजी, अहिले तपाईँहरू पार्टीको यो केन्द्रको विवाद तल तलसम्म जनवर्गीय सङ्गठनमा पनि देखिरहँदा तपाईँहरू हौसिनु भएको छ कि दुखित हुनुहुन्छ कि? अब देशभरि तपाईँहरूले त साइबर सेना पनि गठन गर्ने भन्नुभएको छ, सायद लाग्छ। अब महेशजी तपाईँहरूकै प्यानलमा हुनुहुन्छ। यो हेरिरहँदा युवा सङ्गठनमा पनि विवाद देखियो होइन, फुटबल के छ? यो पहिला तपाईँकै कुरा म सच्याउँ। यो चाहिँ हामी अहिले मिडियाहरूले प्रचार गरेर तपाईँको युवा सङ्घलाई अथवा युवा सङ्घका तपाईँको जिम्मेवार साथीहरूलाई यो ओली समूह अथवा प्रचण्ड माधव समूह भन्ने भन्दा पनि अहिले तत्कालीन अवस्थामा राष्ट्रिय युवा सङ्घको सदस्यको रूपमा बुझिदिनु भयो भने पहिलो कुरा सजिलो होला। त्यहाँबाट सच्याउनु लाग्छ मलाई। होइन, हामी त विचार समूह पार्टीको अन्तर सङ्घर्षभित्र त्यो स्वाभाविक रूपले हुन्छ। तर मूल विषयवस्तु के हो भने तपाईँहरूले नै तपाईँको ओली समूह अथवा प्रचण्ड समूह भनेर विभाजित गरिदिनु भयो भने मिडियाहरूको काम पनि के हुन्छ भन्ने मलाई लाग्छ भने सकेसम्म मिलाइदिने र यसलाई एक तरिकाले जुन तरिकाले अहिले अन्तर सङ्घर्ष चलिरहेको छ त्यो कुरालाई अलिकति साम्य पारेर पार्टीले एक डिक्का भयो भने सबैका लागि राम्रो हुन्छ। घरभित्रको झगडालाई आगो किन लगाएको, घरै किन जलाएको तपाईँहरूले? यो आगो हामीले लगाएको होइन, नेताहरूको निश्चित समूह स्वार्थका कारणले निश्चित समूह स्वार्थका क्याम्पमा आज यो क्याम्पमा हुनुहुन्छ, भोलि यो क्याम्पमा हुनुहुन्छ, ओली भक्ति गाएर तपाईँहरू देवत्वकरण गर्नुहुन्छ अनि भन्नुहुन्छ ओली समूह होइन भन्नुहुन्छ। नेकपा भइदिएको भए आज पार्टी ध्रुवीकरण किन, फुटको किन यो किनारमा तपाईँहरू पूर्व र पश्चिम? यो कुरालाई तपाईँले कसरी लिनु पर्यो भने भक्ति गान गाएको कसैले तपाईँले प्रचण्ड पक्ष पनि गाएको, यता कोही ओली पक्षले गाएको पनि देख्नुहुन्छ होला। र मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने भक्ति गान गाउने भन्दा पनि तर्कका आधारमा र विचारका आधारमा यसलाई चाहिँ व्याख्या गरौँ र सोही अनुसारले अब किताकटै हुन्छ भने
भने त्यो तरिकाले गरौँला, होइन भने विचार र तर्कका आधारमा चाहिँ नेकपाको यो हामी अलिकति चाहिँ जनवर्गीय सङ्गठन युवा सङ्घमा फुट छैन, फुट हुन्छ अहिलेसम्म छैन, अब हुनसक्छ होइन। पार्टीको स्वाभाविक रूपले मूल तपाईँको धमिलो भयो भने तल तल खोला धमिलो देखिन सक्छ, तर अहिलेसम्म त्यो तरिकाले तपाईँको अध्यक्ष सर्वोपरि हो राष्ट्रिय युवा सङ्घको अध्यक्ष दीपशिखा नै हो, रामप्रसाद सापकोटा नै हो, उहाँसँगै हुनुहुन्छ तपाईँ? अब कुनै अहिलेसम्म हामी उहाँसँगै हुनुहुन्छ, एउटै सङ्गठनमा छौँ, अहिलेसम्म त्यही बुझ्नु पर्यो तपाईँहरूले। उहाँले त प्रचण्ड नेपाल समूह रोज्नु भएको छ, प्रचण्ड नेपाल समूह यो देशको विधि विधान कानुन संविधानको रक्षक हो, उहाँहरू नै ठिक हो, ओली गलत हो भन्नुभएको छ। त्यसो भए रामप्रसाद विचारमा तपाईँ सहमत हो? यो तपाईँको राष्ट्रिय युवा सङ्घको धारणा होइन, यो उहाँको व्यक्तिगत धारणा हो। उहाँलाई त्यस्तो लाग्यो, केपी ओलीले गरेको उहाँलाई लाग्यो होइन, प्रचण्ड माधव नेपालले ठिक तरिकाले अगाडि गइरहनु भएको छ भने उहाँको बुझाइयो, यो व्यक्तिगत बुझाइयो। हामीले सङ्गठनको बैठक बसेर त्यो तरिकाले आधिकारिक धारणा अहिलेसम्म नगरेको कुरा मेरो मित्रले पनि दिनु होला। रमेश पौडेलहरू, बच्चन सिंह, तपाईँहरू पूर्वदेखि पश्चिमसम्म यो के को नाटक मञ्चन गर्दै हुनुहुन्छ? त्यसो भए युवा भेलाहरू यो नाटक मञ्चन होइन, पार्टीमा यो आधिकारिक हो त। म प्रकाशजीतिर चाहन्छु, प्रकाशजी उहाँहरूले भन्नुभयो फुट भएको छैन भन्नुभयो, तर गुटको भेला गर्दै उहाँहरू हिँड्नु भएको छ। यो राष्ट्रिय युवा सङ्घकै कार्यक्रम हो त, देशभरि चाहिँ युवा भेला गर्ने, साइबर सेना गठन गर्ने हो भन्नु? राष्ट्रिय युवा सङ्घको कार्यक्रम त्यो होइन। तपाईँलाई भनौँ, राष्ट्रिय युवा सङ्घको आधिकारिक निर्णय, आधिकारिक कुरा देशभरि अहिले गएर भेला सम्मेलन वा साथीहरूलाई पार्टीमा देखिएको अन्तर्विरोधको विषयमा गएर कुरा गर्ने कुरासम्म पनि हाम्रो केन्द्रीय कमिटीमा छलफल भएको छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँले भनिराखेको जस्तै गरेर फुटेको हो कि भन्ने जो चाहिँ छ, यो फुटेको होइन। केही साथीहरू चोइटिन चाहिँ खोजिरहनु भएको छ, उहाँहरू केही साथीहरू चोइटेर जान प्रयत्न गरिरहनु भएको छ। हामीले के गर्न खोजिराखेका छौँ होइन, त्यसो होइन। हामी युवाहरू हो, त्यस कारणले गर्दा ती पुराना मान्छेहरूलाई सम्मान गरौँ। उहाँहरूले गरेको योगदान, उहाँहरूले गरेको त्याग, अहिलेसम्म ल्याएको युवा आन्दोलन, कम्युनिस्ट आन्दोलन जो छ त्यसलाई उहाँहरूले गर्नुभएको जो योगदान छ त्यसको चाहिँ हामीले सम्मान गरौँ। उहाँहरूसँगै गलतको पछि लागेर सत्य नजाऊ। उहाँहरू आज चोइटिनु भएको, उहाँले त हामी एक ढिक्का छौँ, रामप्रसाद नै हाम्रो अध्यक्ष हो, इन्चार्ज महेश बस्नेत हो भन्नुभएको छ, तर इन्चार्जी चाहिँ देश दौडामा हुनुहुन्छ। तितो सत्य हुन्छ। अहिले हामीले यहाँ दुईजना बसेर यो फुटेको छैन अथवा चाहिँ यो चोइटेको छैन यो चाहिँ भने जे पनि तर्क चाहिँ गर्न सक्छौँ, तर सार कुरा चाहिँ के हो भने सत्य त त्यही हो नि त। ध्रुव सत्य कुरा के हो भने रमेशजी केही साथीहरू लिएर चोइटिने तयारीमा हुनुहुन्छ। मैले मेरो सहसंयोजक पनि हो उहाँ आदरणीय नेतालाई के भन्छु भने उहाँ तपाईँ पार्टीभित्र देखिएको अन्तर्विरोधसँगै सत्य जाने गर्नुभयो भने तपाईँको पनि भविष्य त्यहीँ सकिने हो। मैले अहिले यति चाहिँ भनौँ। आधिकारिक को हो त त्यसो भए? युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ अहिले यो पार्टीको कुरा छ। अब अहिले अदालतमा पनि गएको छ यो विषय, यता निर्वाचन आयोगमा पनि गएको छ यो विषय। त्यस कारणले गर्दा यो आधिकारिक के हो भन्ने कुरा त्यहाँबाट आएपछि अलिकति यसलाई बहस छलफल गर्न सजिलो। तर उहाँहरू त हामी नै हो आधिकारिक, तपाईँहरू त चोइटेको समूह हो भन्नुभएको छ उहाँहरूले। पार्टीको विधान, पार्टीको बैठकमा नआउनेहरू त अलगिएकै हुन्छ भन्ने कुरा गर्नुहुन्छ त उहाँहरूले? होइन, पार्टीको भएको मौजुदा केन्द्रीय सदस्यहरूमा 67% केन्द्रीय सदस्य प्रचण्ड माधव नेपालको समूहमा हस्ताक्षर गरेर निर्वाचन आयोगमा बुझाएको छ। युवा सङ्घको होइन, पार्टीको। अब त्यसैको विषयलाई तपाईँले अहिले युवा सङ्घमा के छ भनेर हेर्नुहुन्छ भने पनि युवा सङ्घमा हामी आजको दिनमा, मैले यहाँ आउनुभन्दा अगाडि अलि केही साथीहरूसँग के छ हाम्रो आजको चाहिँ रिपोर्ट भनेर बुझ्दाखेरि हामी आजको दिनमा पनि 73% केन्द्रीय सदस्य, 335 जनाको हाम्रो केन्द्रीय सदस्य मध्ये 73% केन्द्रीय सदस्य साथीहरू हामीतिरै हुनुहुन्छ भने 175 प्लस हुनुहुन्छ तपाईँहरू। अब तपाईँ आफै भनिदिनुहोस्, 335 भएको केन्द्रीय सदस्यमा 73% केन्द्रीय सदस्य राष्ट्रिय युवा सङ्घको हामीसँग छ। अब हामी आधिकारिक हो वा हामी होइन। तर महेश बस्नेत तपाईँहरूको इन्चार्ज तपाईँहरूसँग छैन, सहसंयोजक तपाईँहरूसँग छैन, महासचिव अहिले नियुक्ति छैन। महेश कमरेडलाई हामीले त्यसो नगर्नुहोस्, यतै रहनुपर्छ भनिराखेका छौँ। उहाँ पनि जाने कोसिस गरिरहनु भएको छ। उहाँलाई त्यसो नगर्नुहोस् भनेर हामीले खबरदारी गरिरहेका छौँ। आधिकारिक तपाईँहरू हो? आधिकारिक। निरपेन सर, महजी,
हामीसँग 73% छ म यस्तो छ, म उहाँ जस्तो तर्क गर्ने पक्षमा छैन। मलाई अहिले पनि के लाग्छ भने मैले अघि भने जस्तै पार्टीको मूल धमिलो भएपछि तल खोला धमिलो हुने कुरा स्वाभाविक होला केही कुरा। तर मूल कुरा के भने यो युवा सङ्घको आधिकारिकता अथवा अनाधिकारिकको भन्ने विषयवस्तु भन्दा पनि मूल पार्टीको आधिकारिकको हुन्छ, त्यो विषयवस्तु विचारा दिन्छ। अहिले प्रचण्ड माधव नेपालले भने जस्तै जुन तरिकाले उहाँहरूले अहिले विधि विधान भनिरहनु भएको छ, पक्कै मलाई आशा छ उहाँहरूले विधिको कुरा गरिरहँदाखेरि अहिले जुन तरिकाले निर्वाचन आयोग र तपाईँको चाहिने सर्वोच्चको निर्णयलाई प्रभाव पार्ने तरिकाले, निर्णयमा प्रभावित पार्ने तरिकाले जुन तरिकाले तल तल कार्यक्रमहरू उहाँहरू गाउँ टोलसम्म लिइरहनु भएको छ, यो विरोधाभास एउटा कुरा भन्नुहोस् त। ल, म आज राष्ट्रिय युवा सङ्घको विषयमा जान, किनभने तपाईँले भनिसक्नुभयो तपाईँ पनि त्यही धारमा हुनुहुन्छ, निर्वाचन आयोग र सर्वोच्चलाई वेट गरौँ। आज पार्टी चोइटियो, पार्टी त दुई विभाजन भयो। देशव्यापी प्रधानमन्त्री आज मात्रै धनगढीमा आमसभा गरिरहनु भएको छ, हामी कार्यक्रम रेकर्ड गरिरहँदा। अनि प्रधानमन्त्री, राष्ट्रको प्रमुख, संसद विघटन गर्ने, पार्टी चोइट्याउने अनि देशभरि कार्यक्रम गर्दै हिँड्दा यसको प्रभाव गर्ने पक्षमा को छ भनेर जनताले बुझ्दैनन् होला। नवराज के रे, मैले अलिकति यो के भन्छ, राष्ट्रिय युवा सङ्घले त्यही कारणले गर्दाखेरि म यो तपाईँको लोकप्रिय च्यानल मार्फत आम युवाहरूलाई के भन्न चाहन्छु भने राष्ट्रिय युवा सङ्घले त्यही कारणले गर्दाखेरि अहिले कुनै पनि कार्यक्रमहरू सार्वजनिक गरेको छैन। पार्टीले जे गरेको छ त्यसैको पछि हामी लागिरहेका छौँ। हामी युवाहरू अलिक सचेत तरिकाबाट कार्यक्रम गर्नुपर्छ। तर उहाँहरू त आम सभा भेला हो, यसले युवाको सचेत युवाहरूलाई यसले भ्रम पारेको छ। राष्ट्रिय युवा सङ्घसँग सम्बद्ध सबै साथीहरूलाई यसले दिग्भ्रमित पारेको छ। के हो त विषय भन्ने कुरा पारेको छ। किन उहाँहरूले यो विचाराधीन विषय भइरहँदा आम सभा र यो भेलाहरू किन गरिरहनु भयो होला, के लाग्छ तपाईँलाई? यो केपी कमरेडले जे गरिरहनु भएको छ, उहाँहरूले त्यही गरिरहनु भएको छ, त्यो नहोस् भन्ने हामी चाहन्छौँ। दिग्भ्रमित पार्ने, अदालतमा गएको मुद्दालाई दिग्भ्रमित पार्ने, निर्वाचनमा आयोगमा गएको चाहिँ विषयलाई दिग्भ्रमित पार्ने, तपाईँ देशको कार्यकारी के भन्छ प्रधानमन्त्रीले तपाईँ बोलेको कुरा हेर्नुहोस् त, अदालतको विषयमा उहाँले के बोलिरहनु भएको छ। तपाईँहरू पनि त प्रभावित पार्न सडकमा आउनुभयो, हामी यहाँ छौँ भन्दै नारा जुलुस आमसभा तपाईँ त्यत्रो प्रदर्शन किन? यो संवैधानिक कुको मात्रै कुरो होइन नि यो, तपाईँले कसरी बुझिरहनु भएको छ। तपाईँ अहिले मलाई यति भनिदिनुहोस्, अहिले प्रधानमन्त्रीज्यूले गर्नुभएको जो चाहिँ अरे भन्ने गरेको संवैधानिक कु त्यो मात्रै होइन, यो त व्यवस्था विरुद्धको आक्रमण हो, संविधानमाथिको आक्रमण हो। तपाईँ यो आक्रमणको विरुद्धमा एउटा मात्रै पार्टी त्यसको समर्थनमा मलाई देखाउनुहोस् त। यहाँ नारायणमान विद्युत चाहिँ रोहित कमरेड को पनि आदि पार्टी चाहिँ त्यो त्यसको पक्षमा छैन। देशमा भएका सबै पार्टी यो संवैधानिक कु, अझ मेरो वाक्यमा त यो चाहिँ के भन्छ व्यवस्थामाथिको आक्रमणको विरुद्धमा छन्। अनि तपाईँ अब त्यसकै पछि युवा सङ्घ लाग्ने समर्थन हेर्नुहोस् त आम सभामा, ओहो हो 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 50,000 मान्छे। तपाईँ आज धनगढीमा हेर्नुहोस् त कतिवटा गाडी आयो, त्यहाँ मान्छे इच्छाले आएका छन्, त्यहाँ त्यो सबै सत्ताको प्रयोग भएको छ। तपाईँ आज त्यहाँ धनगढीमा ती मान्छेहरू प्रायोजित र जनकपुरको कार्यक्रम हेर्नुहोस् त, तपाईँ कतिपय मिडियाहरूले चाहिँ फोटो खिचेर लाइभ पनि गरिराखेको छ। त्यहाँ आएको मान्छेलाई कुन पार्टीमा कार्यक्रमको निम्ति आउनुभयो भन्दा प्रभु शाह भन्ने मान्छेले हामीलाई पैसा दियो मासु भात खानको निम्ति भनेर लाइभ बोलिराखेका छन्। कुन पार्टीको कार्यक्रम हो, के कार्यक्रम हो भन्ने समेत पनि थाहा छैन त्यहाँ जनतालाई। अनि तपाईँ अब यो विषयलाई लिएर कार्यक्रम गर्दै हिँडिरहेका छन्, जनता पुरै उर्लिएका छन् भन्ने यो होइन। तर उहाँहरूले देखाइरहनु भएको छ जनसमर्थन हामीसँग छ, यो निर्णयको पक्षमा जनता छन्, चुनावको पक्षमा छन् भनेर वकालत गर्दै हिँड्नु भएको छ। मैले भनिसकेँ, तपाईँ अलिअलि कानुन विद्यार्थी पढ्ने थोरै मान्छे पनि, मैले वरिष्ठ वकिलहरूको कुरा गरिनँ, भर्खर चाहिँ कानुन सिक्दै गरेको विद्यार्थीदेखि लिएर सर्वोच्च अदालतबाट के भन्छ रिटायर हुनुभएका वरिष्ठ न्यायाधीशहरू समेत, देशका चाहिँ भन्नुहोस् न सबै तह तबका यी सबै मान्छेहरूले के भनिराखेका छन्, यो कदम गलत हो, यो प्रतिगामी कदम भनिराखेका छन्। उहाँले त यो कदम पनि गलत हो, तपाईँहरूले कार्यक्रम गरेको पनि गलत हो, सबै कुरा प्रायोजित र भाडामा तपाईँहरू गरिरहनु भएको छ, यसले चाहिँ प्रभावित पार्ने काम हो। जनमत त तपाईँहरूसँग छैन, को छ त देखाइदिनु त। आज बुद्धिजीवी नागरिक समाज कुन दल तपाईँहरूको पक्षमा छ भनेर भन्नुभयो नि त उहाँले। यो अन्तरसङ्घर्षको पाटोलाई हामीले ठिक ढङ्गले बुझ्छौँ कि बुझ्दैनौँ भन्ने कुरा उहाँको अभिव्यक्तिबाट पनि देखिन्छ। तपाईँ हामी विषयवस्तुको उठानकर्ताबाट भयो, त्यतातिर जाउँ न एकपटक। पहिले सडकमा को ओर्ल्यो? हामी ओर्लेको हो। युवा सङ्घको तपाईँको सर्टेन एउटा समूह ओर्लेको हो।
तलसम्म तपाईँको पार्टीको निर्णय बेगर तपाईँको चाहिने प्रचण्डको एकल प्रस्ताव तलसम्म गाउँ टोलसम्म छलफल गर भनेर कसले पठाएको? हामीले पठाएको हो। कुरा त्यताबाट सुरु गरौँ न। त्यसको स्वाभाविक रूपले क्रियाको प्रतिक्रिया त हुन्छ। जुन तरिकाले तल भ्रमित पार्दै गयो त्यो भ्रमलाई चिर्नका लागि हामी क्रियाको प्रतिक्रिया दिनु पर्यो कि परेन? हैन, किन तपाईँको यो खालको प्रस्ताव आयो? किन पार्टीहरू आज तपाईँको स्थिर सरकारको मुद्दा हामीले लिएर जनताबीच गएर तपाईँको चाहिँ स्थिर सरकारको पक्षमा मत माग्यौँ, तर आज किन फेरि पार्टीको निश्चित व्यक्तिका स्वार्थका लागि कसैलाई प्रधानमन्त्री हुनु पर्यो, कसैलाई तपाईँको चाहिँ अध्यक्ष हुनु पर्यो, कसैलाई बिचैमा राष्ट्रपति हुनु पर्यो र पार्टीलाई तपाईँको अनेक खालको लालसाना लगाएर तपाईँ हामीले देखेका छैनौँ। तपाईँले अस्ति डाटा हेर्नुभयो होला, तपाईँले जम्मा तपाईँ पार्टी एकतापछि 75वटा बैठक बसे। 75वटा बैठकमा सचिवालयको त्यतिखेरको त्यो हाई कमिटी बैठकमा एउटा बैठकमा नआएको न हो, त्यो पनि आफ्नो अभिमत जाहेर गरेर हैन। तर मूल विषयवस्तु के हो भने 9वटा तपाईँको जुन नेताहरूको जुन सचिवालय थियो त्यो सचिवालयको 75वटा बैठकमा सरकारको कहाँ प्रभावकारिताको कहाँ कुरा गऱ्यौँ हामीले? जहिले पनि तपाईँले गरेको त्यही होइन। हामीले कुर्सी कसको कालो छ, कसको सेतो छ, को तपाईँको गद्दावालामा बसेको छ, को अर्कोमा बसेको छ, पर्दाको रङ कस्तो छ, तपाईँहरूले मिडियामा देख्नुभयो होला। मिलाउने भने कस्तो मिलाउने भन्नु खोज्नु भयो? के मिलाउने? मिलाउने प्रेस गरिरहनु भएको छ, मिलाउने प्रेस गरियो तर उहाँहरू हस्ताक्षर सङ्कलन गरेर हिँड्नुहुन्छ। मिलाउने भने डोरीले बाँध्न त सकिन्न नि, विचारले बाँध्ने हो मान्छेहरूलाई, व्यवहारले बाँध्ने हो नि त। तपाईँको डोरी लाएर साङ्लोले बाँध्ने कुरा त भएन। तर उहाँहरू हस्ताक्षर गर्दै तपाईँले देख्नुभएको छ नि खुमलटार बैठक कहाँ बस्ने भने बालुवाटार बस्छ। बालुवाटारभन्दा अगाडि स्थायी गुट बनाएर तपाईँको स्वयं कार्यकारी अध्यक्षले तपाईँको चाहिँ 5 जना राखेर पहिला एजेन्डा के गर्ने मिटिङमा 5 जना राखेर खुमलटार आफ्नो निवासमा राखेर तय गरेर आउनुहुन्छ। उहाँ यो गर्ने योभन्दा दायाँ बायाँ नहुने मिटिङ त्यही हो। कार्यकारी अध्यक्ष संस्थागत गुट गर्न पाउँछ, त्यही हो। पार्टी विधि पद्धति त्यही हो। अन्तरसङ्घर्ष त्यही तरिकाले हल हुन्छ पार्टीको। यो अन्तरसङ्घर्षलाई झन् जकडाएर अगाडि बढ्ने जुन खाले शैली भयो, प्रधानमन्त्रीले बालुवाटारकै आफ्ना निकटतमहरूलाई राखेर नै सुरुवात गर्नुभयो भन्ने आरोप त उहाँहरूको पनि छ। हेर्नुहोस्, त्यो आरोपको कुरा भने तथ्यमा जाउँ न हामी। तथ्यमा तपाईँले त अहिले त तपाईँको चाहिने छर्लङ्गै छ त विषयवस्तु। खुमलटार बैठक तपाईँको एक दिनमा 2 पटक हुने तपाईँ हामीले सुनेका छैनौँ। 5 जना राखेर तपाईँको 5 शीर्षस्थ राखेर 4 मा अझ आधिकारिक रूपले संस्थागत ढङ्गले राखेर तपाईँको एजेन्डा पहिला त्यहाँ तय गर्ने हो कि बालुवाटारको बैठकमा तय गर्ने हो? पार्टीको विधि पद्धति तर्क यहाँबाट गरौँ न हामी, तथ्यमा जाउँ। मलाई अहिले तपाईँको के अरे केपी ओलीको तपाईँको कपाल कालो भयो भनेर तपाईँको रिस मानेर अर्थ छ र भने त्यो खालले तर्कले मलाई मन परेन भनेर अर्थ छ? अथवा यो ढिपी यो बाला यो एकल ढङ्गबाट हिँड्ने यो तानाशाह शैली त चलेन नि त। यसो हो सर, एकल ढङ्गले तपाईँले कुन विषयमा देख्नुभयो होला भन्नुहोस् त? प्रधानमन्त्री त्यसो भए कुन विषयवस्तु के देख्नुभयो होला भन्नुहोस्? उहाँले भने जस्तै बैठक त बोलाएकै हो, 75वटा बैठकमा कहिल्यै राम्रो कामहरूको कुरा भएन। विषय त्यति मात्रै होइन, विषय प्रधानमन्त्री कार्यालयमा बैठक बस्यो कि बसेन अथवा खुमलटारमा कति बैठक बस्यो भन्ने विषयसँग मात्रै सम्बन्धित विषय होइन यो। तपाईँ अहिले प्रधानमन्त्रीज्यूलाई के लागिरहेको छ भन्ने कुरो उहाँले अहिले बोलिराख्नु भएको छ। तपाईँ हेर्नुहोस्, पार्टी एकता हुँदा दोस्रो अध्यक्ष भनेर कहाँ लेखियो? उहाँले अहिले के भन्नुहुन्छ? द्वितीय अध्यक्ष एकदम खिसी टिउरी गरेर द्वितीय अध्यक्ष त दिएकै थिए नि, एकदम ह्युमिलिएट गरेर बोलिरहनु भएको छ। तपाईँ प्रधानमन्त्रीज्यूले ल्याएको विकास निर्माणको योजनामा, प्रधानमन्त्रीले ल्याउनु भएको चाहिँ अरू योजनामा कहाँ पार्टीले अवरोध गर्यो? तपाईँ हेर्नुहोस् त। तर प्रधानमन्त्रीको दुखेसो त छ नि त प्रकाशजी, जस्तो 3 वर्षसम्म हो उहाँको दुखेसो छ, त्यो बुझेको छौँ हामीले। सरकारका राम्रा कामलाई प्रचार गर्नुपर्ने, ओम्नीलाई सहयोग गरेन भन्ने कुरोमा उहाँले दुखेसो गर्नु भएको छ। तपाईँले चाहिँ भन्नुहोस् न, चाहिँ त्यो के रेलको त्यो एकजना समथिङ के भट्टराई, अब उहाँलाई नियुक्ति गर्ने बेलामा चाहिँ प्रचण्डले सहयोग गरेन भन्ने उहाँको दुखेसो छ। के भन्छ गोकुल बास्कोटाको 70 करोडको काण्डमा सहयोग गरेन भन्ने उहाँको दुखेसो छ। के यो नेकपालाई जनताले दिएको भोट त्यसो गर्नको निम्ति हो? तपाईँ प्रधानमन्त्रीले ज्यूले ल्याउनु भएको विकास निर्माणको सन्दर्भमा अनि यो भोट के चाहिँ त्यहाँ बार्गेनिङ गर्न र आलो पालो गर्नलाई पठाएको हो? यही त भ्रम छ।
तपाईँ प्रचण्डले कहिले कुर्सी मागे? त उहाँहरूको गुनासो त छ त, उहाँले त्यही भन्नुभयो त, कुर्सीका लागि खेल आज यो सबै पदका लागि खेल भएका कारणले आज यो कन्डिसन आयो भनेर उहाँहरूले भन्नुभएको छ। इभन प्रधानमन्त्रीले सर्वोच्चमा लिखित जवाब पनि त्यही प्रस्तुत गर्नु हो। त्यही कारणले गर्दा हाम्रो प्रधानमन्त्री समस्यामा हुनुहुन्छ। हाम्रो प्रधानमन्त्रीको अहिले मैले त्यसो भनिरहँदाखेरि गलत अर्थ नलागोस्, अब बिस्तारै प्रधानमन्त्रीको दिमागी हालतमा पनि समस्या छ। तपाईँ अहिले प्रधानमन्त्रीज्यूले हिजो जे गरिरहनु भएको छ, ती 3वटा बजेट आयो, तपाईँ हेर्नुहोस् त, तल्लको डोके नामले भरिया किसान मजदुरहरूको अवस्था माथि उठाउनको निम्ति प्रधानमन्त्रीले के योजना ल्याउनु भयो? तपाईँ मलाई भनिदिनुहोस् त। आम मान्छेले हेरेका छैनन् हो। अहिले हाम्रो पार्टीभित्रको अन्तर्विरोध छ, पार्टीभित्रको अन्तर्विरोधमा उहाँले चाहिँ केपी कमरेडको पक्षमा, मैले प्रचण्ड माधव नेपालको पक्षमा बहस गरिरहँला, तर आम जनताले त देखेका छन् नि। तपाईँ के लिएर आउनुभयो आज मल आएर? त्यसो भए जनताको बीचमा 2074 को चुनावमा गरेको बाचा बन्धन घोषणा पत्र या भनौँ म्यानिफेस्टो र हामीले देखाएको पत्रमा आज कुसारापात तुसारापात प्रधानमन्त्रीले गर्नुभयो। यसलाई चाहिँ धोकेधाडी, यसलाई चाहिँ भनौँ न जनतालाई चाहिँ यो किसिमको जालसाज र बेइमानी कसले गर्यो? प्रधानमन्त्रीज्यूले गर्नुभयो हो। उहाँहरूको आरोप त्यही छ। जनतामा एउटा कुरा बोल्ने नीति तथा कार्यक्रम र तपाईँको अरू काममा चाहिँ विषयवस्तुमा अलिकति मलाई खण्डन गर्ने समय दिनुहोस्। विषय एकैछिन सर है, अब तपाईँ बोल्नुभयो, म अलिकति कुरा राखौँ यो विषयवस्तुमा। मूल विषयवस्तु के हो भने उहाँहरूको अहिले शैली देख्नुभयो नि, उहाँ तपाईँको मानसिक समस्या भएको, अर्कोको तपाईँको झुङ्गा बाङ्गो भएको, अर्कोको टोपी ढल्के लगाएको, यो खालले तर्क गरेर अर्थ छैन नि त। अहिले तर्क कसरी गर्नु पर्यो भने के काम भयो भन्ने कुरा छ नि, उहाँको काम के गर्यो, कहाँ असफल पार्यो भन्ने कुरा विषयवस्तुमा जाउँ क्या हामी। यो अर्थमा यो दृष्टिदोष हुन्छ, दृष्टिदोष राखेर काम छैन हामी त तपाईँको मार्क्सवादीहरू तथ्यका आधारमा बस गरौँ न। तथ्य के हो भने अहिले तपाईँ हामीले देखेका छौँ काम गरेन भन्ने कुरा छ। कामको तपाईँले फेरिस्त म लिस्ट भन्न सक्छु तपाईँलाई। यो कोरोना अगाडि दशक यताकै तपाईँको 7.1% आर्थिक वृद्धि दर हो, मैले भने होइन, तथ्यले भन्ने कुरा हो। तपाईँको म बताउँछु तपाईँले। अझ तपाईको ट्रान्सपेरेन्सीको तथ्याङ्कले पनि त के बताउँछ? ट्रान्सपेरेन्सी तथ्याङ्क कहाँ छ देखाउन त आधिकारिक स्वयं विवादित यति मात्र हो। उहाँहरु अहिले यस्तो कुरा बोल्नु भयो। म यो भन्दै छु, उहाँहरु यस्तो विषयवस्तुमा अहिले गइरहनु भएको छ। मान्छेले सामान्य अध्ययन गरे तपाईँ हेर्नुस् त सर, एकछिन है, पूर्व पश्चिम रेलको कुरा यस्तो विषयवस्तुमा गइरहनु भएको छ। अहिले डीपीआर तयार भयो, स्वयं नेकपाको तपाईको अध्यक्ष केपी ओलीले भनेको कुरा उहाँहरु पत्याउनु हुन्न। उहाँ कांग्रेसको एउटा महाधिवेशनको प्रतिनिधि जो विवादित भएर अस्ति तपाईको भर्खर हारिसके फेरि हैन, त्यही ट्रान्सपरेन्सीको प्रतिनिधिको रूपमा नेपालमा काम गर्थे। कांग्रेसको एउटा महाधिवेशन प्रतिनिधि, उसले भनेको त्यो पनि स्याम्पल टेस्ट हुने कसरी लिन्छ भने हामी त तपाईको मास्टर डिग्री गरेको मान्छे पनि यो रिसर्च कसरी गरिन्छ आइडिया छ नि त हामीलाई हैन। सर्टेन स्याम्पल टेस्ट को मान्छे लियो त्यो पनि खोलेको छैन। इन्टरनेसनल कहाँ लेख्यो ल भन्नु न? त्यही हैन, त्यो एउटा ट्रान्सपरेन्सी इन्टरनेसनल हैन, तपाईको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिनिधि को थियो तपाईँ बुझ्नु भएको छ नि हैन? त्यो कांग्रेसको सर्टेन प्रतिनिधि भएको कुरा भन्दा पनि त्यो संस्थाले गरेको वैधानिकताको सवाल संस्थाले गरेन, व्यक्तिले गरेको कुरा हो। त्यो व्यक्ति विवादित भएको कारणले अस्ति हटाएको कुरा तपाईले जानकारी छ नि त सर? हटाए नि त, विवादित हुनुभयो तपाई भनेर महासचिव हटाउने भन्नुहुन्छ। यो इलेक्टेड हो, त्यो सत्ताले हटाउने कुरा हैन नि, के फेरि हटाएको यो हैन? त्यसो भए सरकारले धेरै राम्रो काम गरेको रहेछ। मैले भन्दा मैले रोके। तपाईहरु त खाली विरोधमा मात्रै। आज भन्दा एक दिन अगाडि प्रधानमन्त्रीज्यूले त्यत्रो सभामा बोलेको कुरा सामान्य एउटा नागरिकले सुन्दाखेरि पनि लाज हुने कुरा, तपाईँ पूर्व पश्चिम रेलको कुरा, त्यसपछि गएर के भन्छ यो केरुङ काठमाडौँ हुँदै उता पोखरासम्म जाने कुरा, उहाँले डिपिआर भइसक्यो, यो अब चाहिँ केही समयभित्र यस्तो हावादारी तथ्याङ्कमा कुरा गर्नु पर्यो सर। ए भने प्रधानमन्त्री हावादार हो, हावादारी मान्छे हो, यस्तै देखियो नतिजाले त्यस्तै देखायो। त्यसो भए त यो हावादारी प्रधानमन्त्री पछि के लाग्नु? हामी चाहिँ त्यो कार्यक्रममै प्रत्यक्ष सुन्ने श्रोता हो, उहाँले भिडियो हेर्नु भएको छ हैन? भिडियो पनि तपाईले एकचोटि फेरि हेर्न म अनुरोध गर्दछु। हैन डिपिआर हुँदै छ हैन? म त सुन्ने, मेरो कान छैन, हेर्नुस् हुँदै छ हेर्नुस्, तपाईँ हेर्नु न, एकचोटि हेर्नु। यो बहसको विषय नबनाऊ यसलाई, एकचोटि फेरि हेर्नु। हामी समीक्षा गरौँ, खेती चाहिँ गर्नुहुन्छ, समीक्षा गरौँ हुनुहुन्छ के उहाँले? उहाँ ठिक छ भने प्रधानमन्त्रीका, म त फेरि त्यसरी बहसै गर्न चाहन्न। प्रधानमन्त्री कमजोरी नभएको प्रधानमन्त्री हो, प्रचण्ड कमरेड महान तपाईको भगवान हो, त्यसो होइन नि। उहाँहरूको पनि कमजोरी छन्, ती कमजोरीहरूलाई हामी प्रचण्ड जति त्यागी नेता त कोही छैन भनेर भन्छन् नि त। गणतन्त्र, लोकतन्त्र, संघीयता, 10 वर्ष जनयुद्ध, यो देशको उपलब्धिलाई आज यो ठाउँमा पुर्याउने र लिखित संविधान ल्याउने नेता राजनेता हो भन्छन् मान्छेले। हो
उहाँको योगदान छैन मैले भन्दिनँ, योगदान छ, तर राजनेता हो होइन त्यो भविष्यले समीक्षा। तपाईहरु त केपी ओलीलाई काँधमा बोकेर राजनेता हो भन्नुहुन्छ त किन भन्नुहुन्छ भन्नुहोस् त? मैले राजनेता भनेर भनेकै छैन, केपी ओली नेता हो, हाम्रो अध्यक्ष हो, उहाँले भने जस्तो एक नम्बरकै अध्यक्ष हो। उहाँले अब तथ्यमै कुरा गर्नु पर्यो, फेरि एक नम्बर र्याङ्किङ हेरौँ न हामी, एक नम्बर हो कि 2 नम्बर हो भने त्यही छुटिहाल्छ नि। एक नम्बर मर्यादा हेरौँ पार्टीको, एक नम्बर केपी ओली, 2 नम्बर प्रचण्ड, 3 नम्बर 4 नम्बर माधव नेपाल। मभन्दा बढी नै 3वटा भोटो चाहिँ बढी नै लाउनु भयो होला भनेर मैले हुन्छ त भनी मानिहाले भनेर भन्नुभएको छ त। राम्रो गर्नुभएको छ उहाँले, सत्य स्वीकार्नु भएछ, मान्नु भएछ, 3 भोटो बढी लगाएको, 3 वर्ष बढी अगाडि पोलिटिक्स गरेको, त्यसमा त मान्नु भएछ, सत्य मान्नुभयो। यसलाई हामीले उहाँलाई प्रचण्ड कमरेडलाई आलोचना गर्नुपर्ने विषयवस्तु छ र मान्नुभयो। विधि प्रक्रियामा नटेक्ने अध्यक्षलाई त कारबाही गरिदिनु भयो उहाँहरूले। उहाँ त विधि प्रक्रिया अनुशासनभन्दा बाहिर जानुभयो भनेर पार्टीको अध्यक्ष र संसद दलको नेताबाट कारबाही। तपाईको प्रश्न ठिक ठाउँमा आयो अहिले। ल विधिको कुरा गरौँ सर, विधि के हो? अहिले संसदीय व्यवस्थामा, हामी संसदीय व्यवस्थामै छौँ, खेर उहाँहरूले कति विश्वास मान्नुहुन्छ त्यो फरक चिज हो। संसदीय व्यवस्थामा के हो भने पहिला संसदको तपाईँको चाहिने बहुमत अथवा सर्वसम्मतबाट संसदीय दलको नेता हुन्छ। उक्त नेता गएर भोलि उक्त पार्टीले सरकार हाँक्ने अवस्थामा पनि स्वाभाविक रूपले उक्त संसदीय दलको नेताले नै तपाईँको पार्टीको तपाईँको तर्फबाट प्रतिनिधित्व गर्ने हो पार्टीमा, अथवा प्रमुख प्रतिपक्ष दलको नेता भएर पनि बस्न सक्छ, जसरी शेरबहादुर देउवा बसिरहनु भएको छ अहिले। र सरकारको नेतृत्व गर्दाखेरि प्रधानमन्त्री हुने विधि त्यही होइन, संसदीय व्यवस्था अहिले हामीले अपनाएको। र यद्यपि संसदीय प्रधानमन्त्रीबाट हटाउनु पर्यो भने सम्बन्धित पार्टीभित्रको हकमा फेरि कङ्ग्रेसले हो भने अविश्वासको प्रस्ताव संसदमा लिनु पर्यो, नेकपाले हो भने सम्बन्धित दलको नेता हो भने पहिला संसदीय दलको नेताबाट हटाउनु पर्यो। अर्को संसद त्यो त अहिलेको कुरा न हो, अहिले विभाजित अवस्थामा पुगेपछिको कुरा न हो। हिजोको अवस्था के हो भने संसदीय दलको नेताबाट हटाउनु पर्यो, अर्को संसदीय दलको नेता चयन गर्नु पर्यो। प्रधानमन्त्री चाहिँ पार्टीकै एकताको पक्षमा हुनु होला भनेर उहाँहरू पर्खिनु भएको रहेछ नि त। हेर पर्ख्यौँ हेर भनेर बस्नु भएको रहेछ। त्यसो होइन, उहाँहरूले के भन्नुभएको भने चाहिँ प्रधानमन्त्रीलाई हामी कर्नरमा पारौँ, चारतिरबाट घेरौँ, घेरिसकेपछि उहाँलाई के हुन्छ त भनेपछि अप्ठ्यारोमा पर्नुहुन्छ, उहाँलाई तपाईँको शिर झुकाउँ र अन्तिममा अनेक लालछना लगाएर उहाँलाई तपाईँ पत्याग गर्न लगाउँ र पद आफू प्रधानमन्त्री अध्यक्ष तपाईको माधव नेपाल अध्यक्ष पनि पड्काउने, त्यही हो प्रधानमन्त्री पनि पड्काउने दाउमा हुनुहुन्थ्यो रे भन्नुभयो त उहाँले। महजीले त्यसो होइन कुरा, उहाँले भनेको केही कुरा म सहमत छु। प्रधानमन्त्रीज्यू बैठकमा आउनुहुन्न, संसदीय दलको बैठकमा पनि उहाँ आउनु भएको होइन, बोलाउँदाखेरि पनि नआउनु भएको, पटक पटक, एकपटक मात्रै होइन, पटक पटक। पहिलो कुरा। दोस्रो कुरो, उहाँले के बुझिराख्नु भएको छ भने यो नेकपा भनेको उहाँको कम्पनी हो भन्ने बुझ्नुभयो हिजो। यो उहाँको कम्पनी हो, उहाँ त्यसको प्रोपाइटर हो। त्यस कारणले गर्दा खातामा मेरो मात्रै चेक चल्छ, मैले जे गरेँ त्यो मानिलिनुपर्छ भन्ने कुरा उहाँले बुझ्नुभयो। दोस्रो कुरो, उहाँले आफू सँगैका सहयोद्धा साथीहरूलाई प्रचण्ड, माधव नेपाल, झलनाथ लगायतका लिडरसिपहरूलाई उहाँले खिसिटिउरी गर्ने, उहाँले चाहिँ हतोत्साहित गर्ने, उहाँको निरन्तर यो एकचोटि अहिले भएको जो यो व्यवस्थामाथिको खतरा छ यो सिलसिलेवार ढङ्गले आएको हो। तपाईँ अहिले नै उहाँले अपरचट गर्नुभएको भन्नेतिर हामी गयौँ भने हामी फेरि फस्ने हो। यो सिलसिलेवार तपाईहरुको बुझाइ होला महज होइन, होइन यो आम मान्छेको बुझाइ हो, यो आम मान्छेको बुझाइ हो, पार्नुहुन्छ भने उहाँहरुको यो आम मान्छेको बुझाइ हो त। तपाईं अब यसो अलिकति प्रचण्डको इतिहास म तपाईले सुनाउँछु, बताउनुस् न। प्रचण्डले तपाईको अलिकति मैले तपाईको अध्ययन गर्दाखेरि प्रचण्डको बारेमा के देखियो भन्नुहुन्छ भने 2038 सालमा हो चाहिँ होल टाइमर भएर लाग्नु भएछ। जम्मा 38 सालबाट 28 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिनु भएको रहेछ। 38 सालमा चमको तपाईको चाहिँ नि होल टाइमर त्यतिखेर डब्ल्युटी भन्ने हुन्थ्यो भएर हुनु भएछ। 40 सालमा तपाईको 38 सालमा आउनु भयो हेर्नुस् है तपाईको होल टाइमर भएर। 40 सालमा तपाईको उहाँकै तपाईको भित्र ग्रान्ड डिजाइनमा सक्रिय सदस्य उहाँ। 40 सालमा पार्टी फुट्यो, चौम फुट्यो र तपाईको मसाल भयो हैन, उहाँहरूले तपाईको निर्मल लामाहरूले फाल्नु भयो। 41 मा आएर फेरि तपाईको चाहिँ अयोध्यामा सम्मेलन भयो, तपाईको 5औं महाधिवेशन गर्यो, फेरि तपाईको त्यहाँ के गर्नुभयो उहाँले तपाईको चाहिँ त्यहाँ फेरि पार्टी फुट्यो। हेर्नुहोस् है, उहाँ तपाईँको यो मोहन वैद्य किरणलाई त्यो तत्कालीन प्रमुख बनाउने मध्येको एक मूल ग्रान्ड डिजाइनर हो। अनि फेरि पार्टी फुट्यो 41 मा। हेर्नुहोस् है, फेरि आएर तपाईँको के गर्नुभयो भनेपछि तपाईँको चाहिँ 44 मा आएर
फेरि 46मा तपाईँको चाहिँ सेक्टर काण्ड नियोजित ढङ्गले सेक्टर काण्ड गराइयो र तपाईँको मोहनबद्यतालाई तपाईँको फसाइयो र उहाँ एक मात्र को हुने मूल चाहिँ आज सहयोगीको प्रचण्ड कमरेड तपाईँको सेक्टर काण्ड 9वटा क्षेत्रमा सेक्टर काण्ड गरियो। त्यो सेक्टर काण्ड असफल भयो, सर घेर्ने अभियानको रूपमा लिन्थ्यो, त्यसलाई असफल भयो भनियो र सबैले एक पद घटुवा को नहुने मात्रै भनेपछि जो सहयोगी हो, मूल डिजाइनर हो भित्र अथवा डाइरेक्टर भन्छौँ नि हामी फिल्मको, देखिनु त हिरो देखिन्छ होइन। तपाईँको चाहिँ नि 46मा उहाँ के हुनुभयो भनेपछि पुनः तपाईँको महामन्त्री हुनुभयो पार्टीको। फेरि उहाँले चाहिँ 48 सालमा तपाईँको पार्टी विभाजन गरेर एकता केन्द्र बनाउनु भयो। फेरि उहाँले तपाईँको 50मा जनयुद्ध जानु अगाडि फेरि तपाईँको अहिलेको नारायण काजी जो हुनुहुन्छ, नारायण काजीसँग फुटाएर फेरि तपाईँको माओवादी नेकपा माओवादी बनाउनु भयो र जनयुद्ध जानुभयो। हेर्नुहोस् है, विगत उहाँको हिस्ट्रीबाट पनि तपाईँको वर्तमान एनालाइसिस गर्ने हो नि। त्यसपछि तपाईँको चाहिँ नि देख्नुहुन्छ नि, तपाईँको 61 सालमा तपाईँको 14 महिना बाबुरामलाई त्यही तपाईँको चाहिँ नि एउटा कुरा भन्नु नि त, यसो भए अहिले प्रचण्डले भन्ने गर्नुभएको छ नि, हिजोमा त्यही ठाउँमा भइदिए भए आज यो उपलब्धि हुन्थेन। यो त निरन्तरतामा क्रमभङ्गता हो क्या। यो त एउटा उहाँले त चाइनाको एउटा समुद्रको उदाहरण दिनुहुन्छ। आदि बेरी गरेर हिँड्ने हो, क्रमभङ्गतालाई पनि भन्छु। कम्युनिस्ट पार्टी भनेकै जमेको ताल जस्तो होइन, यो बनिबनाउ हुँदैन। आन्दोलन उर्ली त भेल जस्तै हुन्छ भन्दिन न तपाईँ। प्रचण्डको उहाँले केही कुरा भन्नुभयो, मैले केपी कमरेडको त म त्यो सबै त भन्दिनँ, त्यो आवश्यक पनि छैन। त्यो आवश्यक होइन भनौँ फेरि त्यसमा केही छैन हो। प्रचण्डले पार्टी मात्रै ध्वस्त पार्ने नेता हो भन्नु भएको छ उहाँले। प्रचण्डले पार्टी ध्वस्त पार्दै नयाँ बनाउँदै, प्रचण्डले पार्टी ध्वस्त पार्दै नयाँ बनाउँदै गर्नुभयो हो। त्यही हो आजको यसैको निरन्तरता हो। हामीले त्यही भएर भन्यौँ हिजो यसैको निरन्तरता हो। नेकपा माओवादी केन्द्र ध्वस्त बनायौँ र अहिले हामीले नेकपा एमालेलाई ध्वस्त पार्यौँ हामीले। हो, हामीले माओवादी केन्द्र पनि ध्वस्त बनायौँ, एमाले पनि ध्वस्त बनायौँ र नयाँ पार्टी निर्माण गऱ्यौँ। एमाले फुटाएर तपाईँहरूकै माओवादी केन्द्र पनि फुटायौँ, हामीले ध्वस्त बनायौँ। त्यस कारणले गर्दा हामी नयाँतिर जान चाहन्छौँ। तपाईँ अहिले उहाँहरूको नारा आज हेर्नुहोस् त, तपाईँ मलाई भनिदिनुहोस्, प्रचण्ड गएको ठाउँमा एकाध काहीँ भयो होला। तपाईँ केपी ओलीको नारा हेर्नुहोस्, केपी ओलीलाई लगाएको नारा, व्यक्तिलाई कसरी उठाइरहनु भएको छ उहाँहरूले। केपी ओली जिन्दाबाद, राजनेता जिन्दाबाद, होइन केपी ओली देशका लागि अरू कोही छैन, मानौँ अरू कोही केही होइनन्। यो तरिकाले उहाँहरू कहाँ पुग्नुहुन्छ अब? यो तरिकाले उहाँहरू कहाँ पुग्नुहुन्छ अब? तपाईँ व्यक्ति पूजाले कम्युनिस्ट पार्टी कहाँ पुग्छ अब? सिद्धान्त त्यसपछि गएर चाहिँ आदर्शको कुरा कहाँ गयो अब? अब बिस्तारै उहाँहरू के उहाँको विचारसँग उहाँहरू सहमत हुनुहुन्छ होला नि त? हो, उहाँहरूले के भनिरहनु भएको छ आज पनि त्यो ब्यानरमा हेर्नुहोस् तपाईँले, जनताको बहुदलीय जनवादको कुरा गरिरहनु भएको छ। हामीले गरेका छौँ 21औं शताब्दीको जनवादको कुरा हामीले गरेका छौँ। 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवाद दुईटै अहिले स्टपको कुरा हो, महाधिवेशनमा लाने कुरा हो, छलफलमा लाने कुरा हो। हामीले त्यसो गरिराखेका छौँ। हामी अहिले समाजवादमा जनताको जनवाद सहितको समाजवादमा जाने कुरा गरिराखेका छौँ। तपाईँ हेर्नुहोस् त, भने यो आज एकताको विरोधी भने प्रचण्ड हो त? त्यसो भए एकताको विरोधी अहिले हेर्दाखेरि आम बाहिर देख्दाखेरि केपी कमरेड देखियो। तर उहाँहरूको आम सभा र उहाँहरूले भन्ने आरोप त यी पदका लोभी यिनले गर्दा चाहिँ आज पार्टी फुटेको भन्छन् नि। के कुरामा सत्य हुन सक्थ्यो भने नि नमरा सर, केपी ओली गएको ठाउँमा जनताको बहुदलीय जनवादको साटो अहिले हाम्रो समाजवाद उन्मुख चाहिँ भन्नुहोस् न, त्यो कुरा गरेको भए ए साथीहरू अझ पनि चाहिँ चोइटिने पक्षमा हुनुहुन्न रहेछ है भनेर हामी बुझ्थ्यौँ। उहाँहरूले पुरा एमाले बिउताउन खोजिरहनु भएको छ, हामी त्यसको विरुद्धमा छौँ। एमाले बिउताउनु हुँदैन भन्ने विरुद्ध पक्षमा छौँ हामीले तत्कालीन माओवादी केन्द्र बिउताउन गइराखेका छैनौँ। हामी 21औं शताब्दीको जनवाद बिउताउन गइराखेका छैनौँ। हामी यो अहिले भएको सार खिच्दै कम्युनिस्ट आन्दोलन, नेपालमा देखिएका कम्युनिस्ट आन्दोलनहरूको वर्तमान प्रधानमन्त्री कम्युनिस्ट हो कि होइन? उहाँ त प्रतिगमनतिर गइसक्नुभयो। तपाईँ अब कम्युनिस्ट भनेर अब त भन्न त लाज हुन्छ। हेर्नु त नाम नेपाल कम्युनिस्ट पार्टी, त्यसको विषयमा त अब चाहिँ अदालतमा छ। अब यो अहिले नजाउँ। अब सायद भए पनि नभए पनि अल्टरनेटिभ पार्टी खोले तापनि त नियोको ब्यानर त त्यही हुन सक्छ नि त। केही दिनभित्र जनताले टुङ्गो लाउँछन्। यो तपाईँ केही दिनभित्र हेर्नु होला। अब तपाईँ मलाई भनिदिनुहोस्, चुनाव हुनको निम्ति गरेको चुनाव घोषणा होइन यो। चुनाव नभइसकेपछि उहाँले चाहिँ सङ्कटकाल लागू गर्नुहुन्छ। सङ्कटकाल लागू भइसकेपछि देश कहाँ पुग्छ अब भन्नुहोस्? त्यो सङ्कटकाल लागेको 6 महिना प्रतिगमनकारी हो त? त्यसो भए उहाँको शब्दलाई लिने हो भने केपी ओली त कम्युनिस्ट होइन, उहाँ त प्रतिगमनकारी हो।
अनि एउटा व्यक्तिको जय जयकार गर्ने तपाईहरु पनि कम्युनिस्ट कार्यकर्ता होइन भन्नु हामीले देखे जस्तो तानाशाह राजा जस्तो हुनुभयो तपाईहरु हामीले जस्तो देखे जस्तो केपीले क्रान्तिकारीले उहाँ देखेको भएको त हाम्रै किताबमा भइहाल्नु हुन्थ्यो नि ए उहाँहरु क्रान्तिकारी होइन त्यसो हैन हाम्रै किताबमा उहाँले उहाँको नजरमा प्रतिक्रान्तिकारी देख्नुहुन्छ प्रतिगमनकारी देख्नुहुन्छ त्यो भएर उहाँहरु तपाई केपीलेको विरोध गरिरहनु भएको छ यसलाई सहज तरिकाले उत्तर दिनुपर्छ भन्ने पहिलो कुरा तर कम्युनिस्ट आन्दोलनलाई धोका आज कसले दियो मलाई भन्नुस् त दोस्रो कुरा मलाई एउटा कुरा भन्नुस् त कम्युनिस्ट आन्दोलनलाई 2027-28 को तपाई झापा विद्रोहदेखि आजसम्मको हिस्ट्री हेर्ने हो भने प्राप्त भएका उपलब्धिलाई धोका दिने मान्छे भने अहिले जसरी आरोप लागिरहेको छ तपाईले हेरिरहनु भएको छ उहाँहरुको घेराबन्दी भनिरहनु भएको छ गणतन्त्र लोकतन्त्र संहिता आज कसको पक्षमा के छ भन्ने कुरा त अब जनताले मूल्याङ्कन गर्लान् तर यो कम्युनिस्ट आन्दोलनलाई धोकाधाडी गर्ने काम कसले गर्यो कम्युनिस्टलाई आज विसर्जन गर्ने यो हामीमा भएको तपाईको नाङ्गो पार्ने काम एक खालको वैचारिक विचलन त छ नि म तपाईले फेरि भने प्रचण्डको कुराबाट जोडेर भन्न चाहन्छु हिजो प्रचण्डसँग तपाईको जनयुद्धमा साथ दिएका मूल सारथीको रूपमा रहेका तपाईको बाबुराम 5 वटा बी भनेको छ के अझ तपाई बाबुराम विप्लव वैद्य बादल त्यस्तै परे तपाई इन्डाइरेक्ट बाहिरबाट सहयोग गर्ने हाम्रो कमरेड वामदेव आज कहाँ हुनुहुन्छ उहाँले सम्हाले लिन सक्नु भएको छ आज केपी ओलीलाई तपाईले सम्हाल्ने कुरा गरिरहनु छ उहाँले सम्हाल्न सक्नु भएको छ नम्बर 1 यहाँबाट हामीले ऐना अलिकति क्लियर देखिन्छ भन्ने लाग्छ नम्बर 2 अहिले के हुनु पर्थ्यो भने नि सर उहाँकै भाषामा कुराहरु केपी ओलीले उहाँहरुले लाग्यो गलत गर्यो केपी ओलीले तपाईको जनताको आकांक्षा पूरा गर्न सक्नु भएन मेरो आफ्नो ठाउँमा तर्क उहाँकै तर्कमा एकचोटी रहेर कुरा गरौँ सक्नु भएन त ठीक छ त 5 वर्षपछि उहाँलाई तपाईको चाहिँ पार्टीको नेतृत्व अधिवेशनमा जाउँ पार्टीको अध्यक्षबाट हटाउँ सक्यो हामी पनि प्रधानमन्त्रीबाट तपाईको अधिवेशनमा जाने कि पार्टी टुक्र्याएर हिँड्ने हो पार्टी टुक्र्या कसले टुक्र्या पार्टी टुक्र्याको होइन त केपी ओलीले अहिले पार्टीको तपाईको चाहिँ नि त्यहाँ तपाईको हस्ताक्षर गर्दै हिँड्ने को सोइटेर जान खोज्नु भएको छ पार्टी हस्ताक्षर गर्दै हिँड्ने को अरे पार्टी एकता पक्षमा त्यसो भए सुरुवातबाटै केपी ओली हुनुहुन्थेन देखिएन उहाँको यो अहिलेको जो उहाँको व्यवहार हो त्यो व्यवहारले पार्टी एकताको पक्षमा उहाँ हुनु रहेनछ भन्ने कुरा देखियो के गर्न खोज्नलाई यो एकता भारै छ त त्यसो भए यो कुनै रङ्गमञ्च थियो होला सायद अहिले यति भनौँ त्यही हो त महजी ठीक छ उहाँको कुरामा म विमति जनाउन्न तर मूल विषयवस्तु के हो भने यद्यपि एकताको विरोधी हुनुहुन्थ्यो भने जनताको बहुदलीय जनवाद मदन फाउन्डेसनका नाममा तपाईहरुलाई गुडगत किन गर्नु हामीले यसरी तर्क गरेर हुँदैन एफडीसी को नाममा कसले कार्यक्रम गरिरहेका छ जनताको बहुदलीय जनवादको नाममा अथवा मदन भण्डारीको नाममा कार्यक्रम गर्न नहुने पनि कम्युनिस्ट हुन्छ तपाईले प्रतिवेदन हेर्नु भएन त कम्युनिस्ट पार्टीको एउटा नेता जसले एउटा नेपालमा फरक तरिकाले तपाईको नेपालको कम्युनिस्ट आन्दोलनलाई हाँक्न खोज्यो अथवा विश्वभर तपाईको चाहिँ नि रक्षात्मक अवस्था पुगेको कम्युनिस्ट पार्टीले नेपालमा बचाएर राख्ने कमरेड मदन भण्डारीको नाममा कार्यक्रम गर्न नहुने यो भन्दा ठुलो कुतर्क के हुन्छ आज कम्युनिस्टहरुको आन्दोलन पनि त उहाँले त सबै पठाइदिनु भयो त फेरि अर्को विषयवस्तु के राखौं भने तपाई यद्यपि उहाँ एकताको विरोधी हुनुहुन्थ्यो भने कमरेड केपी ओली तपाईले बुझौं 29% जनमत प्राप्त गरेकोलाई तपाईको नेकपा माओवादीलाई जनमत त स्वीकार्ने होला नि त हामीले 40% हिस्सा दिने कुरा चाहिँ तपाईको एकता विरोधी हो त्यो एकता विरोधी हो तथ्यमा टेकौँ न हामी त्यो फेरि विगततिर त्यो एकता विरोधी हो विगत नगइकन तपाईको वर्तमान कसरी टेक्नु हुन्छ सर आज म जुन अवस्थामा हेटेका म तपाईको यो घमण्डकै कारण पार्टी फुट्यो हो त त्यसो भए पार्टी फुट्न आटेको हो त उहाँहरुले भन्ने गरे 29-30% को पार्टीलाई हामीले त यत्रो पार्टी बनाइदियौ उल्टा तपाईहरुले अहिले निल दिनु भयो हामीलाई भन्ने त आरोप त उहाँहरुको छ मलाई म भन्छु शक्ति आर्जन गर्नु भयो प्रचण्ड कमरेडले त त्यो त देखिएकै छ नि मदन भण्डारी फाउन्डेसनको नाममा उहाँले जे क्रियाकलापहरु गर्नुभयो मदन भण्डारी प्रति मेरो त्यस्तो कुनै चाहिँ भन्नुस् न टिक्का टिप्पणी गुनासो वा त्यस्तो केही छैन उहाँ आदरणीय नेता श्रद्धेय नेता उहाँको विषयमा त्यस्तो केही छैन तपाई मदन भण्डारी फाउन्डेसनको उद्देश्य त्यसको बुकलेट त्यसको नीति तथा कार्यक्रममा गएर हेरौं अन्ततः जनताको बहुदलीय जनवादको कुरा छ त्यो अब तपाई पार्टी एकता कुन विषयमा भएको छ जनताको बहुदलीय जनवादको चाहिँ फाउन्डेसन चलाउँदै तल गएर यही हो विषय भनिरहनु भएको छ त्यसकारणले गर्दा नेतासँगको सरकारको विषय होइन यहाँ त विचारको कुरा हो जनताको बहुदलीय जनवाद प्रकाशजी त्यसरी बस गर्नुहुन्न तपाई हामीले ठीक छ मदन भण्डारीको त्यसो भयो भने एफडीसी को नाममा राम कारीगर प्रशिक्षण दिन हिँडिरहनु भएको छ नि त एउटा एनजीओ खोलेर हामीले त मदन भण्डारीको नाममा भरे माने मैले ल ठीक छ त्यो पनि ठीक छ तर तपाईले तपाईको एउटा एनजीओ बनाएर एनजीओ को नाममा राम कार्कीहरु एनजीओ को नाममा रामकमरी झाँक्रीहरु आज तपाईको उ गरिराखेका छन् तपाईको बस गर्दै तल भुसालहरुले गएर 21औं शताब्दीको जनवाद चाहिँ ठीक भन्नु भएको छ कहाँ मलाई दिनुस् त राम कार्की
घनश्याम भुषालहरूले गएर 21औं शताब्दीको जनवाद जनताको तपाईँ फेरि कुन बहस नगर्नुहोस् भनेपछि हामी अहिले तपाईँको यो ध्रुवीकृत जुन भइरहेछ नि त्यो कोडले हामीलाई अलिकति तपाईँ कम्फर्ट जोन के छ भने हामी सजिलै जनताको बहुदलीय जनवादको वकालत गर्न सक्ने ठाउँमा छौँ। यो तथ्य हेर्नुहोस् है, फेरि भोलि पनि तपाईँ सक्नुहुन्न। आजको कुरा नगरौँ न, अहिले जुन तरिकाले पार्टी ध्रुवी त्यो हिसाबले भोलि पनि तपाईँ 21औं शताब्दीको जनवादको पत्याउँछन् कसलाई के गर्छन् त्यो विचारका कुरालाई चाहिँ अब लातै हानिसकियो सबैले। अब हेरौँ है दुबईको त्यो तर्कहरू हेर्ने हो भने हामीले 21औं शताब्दीको जनवादलाई पनि हामीले छोड्यौँ, जनताको बहुदलीय जनवादलाई छोडेनौ। एकैछिन फेरि तथ्यमा जाउँ। हामीले छोडेनौ। हामीले हिजो तपाईको असोज सत्रको असोज पछिको तपाईको फागुनमा जुन दोस्रो हाम्रो बैठक भयो सर, त्यहाँ सिद्धान्त र आफ्ना विचारलाई छोडेर एउटा नयाँ धारमा हिँडेको होइन, छोड्ने भनेको छैन। जनताको समाजवाद पढाउन सर, तपाईको असोज सत्रमा के भयो, एक ढङ्गले चुनावी तालमेल भयो, श्रृङ्खला हेर्नुहोस् है। त्यहाँ तपाईँको चाहिने फागुनमा फेरि दोस्रो पटक भयो। फागुनमा हामीले के गरेका छौँ भनेपछि एकचोटि फेरि दस्तावेज हेर्नु होला। त्यहाँ फागुनको दस्तावेजमा हामीले के गरेका छौँ भने हाम्रो सैद्धान्तिक विषय चाहिँ मार्क्सवाद लेनिनवाद हुने भनेको छ। उहाँहरूले माओवाद चाहिँ बढी छोड्नु भएको छ। एमाले अपनाएको के मार्क्सवाद लेनिनवाद हेर्नुहोस्, दस्तावेज हेर्नुहोस्, मार्क्सवाद लेनिनवाद रहने भन्ने छ, माओवाद छोडिएको छ। दस्तावेज हेर्नुहोस् है, मेरो आरोप होइन। फेरि त तपाईहरुको डिजाइन सफल भएन है, उहाँहरूले माओवादीलाई ध्वस्त पार्न खोज्नु भएको छ। दोस्रो कुरा के छ भने त्यो एकैछिन सर दस्तावेज हेरौँ। दोस्रो कुरा के छ भने 21औं शताब्दी यहाँको तपाईँको मौलिक कार्यक्रमको रूपमा नेपालको तपाईँको यहाँको ठोस कार्यक्रम कसरी लिने भन्ने सन्दर्भमा 21औं शताब्दी लिने कि जनताको बहुदलीय जनवाद लिने त्यो आगामी अधिवेशनमा छलफल गर्ने, मैले मेरो कुरा भने होइन, होइन। तर मार्क्सवाद लेनिनवाद यो विचारको लडाई हो त। त्यसो भए तपाईँ अनेस्टली जनताको अगाडि आज तपाईँले बोलिरहँदा लाखौँ मान्छेले हेर्दैछन् कार्यक्रम, यो विचारको जगमा टेकेर विचारको हुन्छ नि एउटा तपाईँको एउटा उसलाई चाहिँ मान्छेलाई राम्रो देखाउनलाई क्रिम पाउडर दले जस्तै विचारको लेप लगाएर तपाईँको नितान्त पार्टीका नेताहरूको व्यक्तिगत स्वार्थपूर्तिका लागि अथवा सर्टेन पद प्राप्तिका लागि गरिएको एक खालको यो विखण्डनवादी खालको तपाईँको शैली र क्रियाकलाप। अनि त्यसका लागि संसद हुँदाहुँदै संसदमा त्यो विश्वासको मत लिने, मैले जनताका लागि काम गर्दै थिएँ, पार्टीभित्रका चाहिँ विभिन्न समिति उपसमितिमा जाने कि सिधै चाहिँ ध्वस्तै पारिदिने? तपाईँ जतिको पत्रकारले यो प्रक्रिया बुझ्दिउँ क्या सर। मैले अघि भने नि तपाईँलाई, सम्बन्धित कङ्ग्रेसभित्रले तपाईँको अविश्वासको मत ल्यायो, विश्वासको मतमा जाने पार्टीभित्र हो नि। प्रचण्ड माधव नेपाल केपीओले फरक पार्टी हो र फरक पार्टी हो। डराउनु भयो फरक पार्टीभित्रै पनि उहाँलाई अप्ठ्यारो पारेको छ भने बैठकमा आएर भन्नु पर्यो नि। पार्टीभित्रको कुरा संसदमा भन्नु पर्यो नि, मलाई मेरै पार्टीभित्रको समस्या पारे, मलाई समस्या पारे, त्यस कारणले गर्दा म फ्लोरमा आएँ भन्न सक्नु हिम्मत गर्नु पर्यो नि। उहाँ संसदमा पनि डराउनु भयो, पार्टीको बैठकमा पनि डराउनु भयो। एउटा कुरा थियो। अर्को कुरा अहिले तपाईँले भनिरहेको कुरामा थोरै यो पदसँगको अहिलेको बार्गेनिङ हो कि विचारकै हो कि यो सिद्धान्तको हो कि? यो सिद्धान्तको कुरा हो, यो विचारको कुरा हो। उहाँहरूलाई चाहिँ के लागिरहेको छ भने प्रचण्ड र माधव नेपालले पाएनन् त्यस कारणले गर्दा भन्ने उहाँहरूको उहाँहरूको तर्क हो। विषय त्यो होइन। यो त कम्युनिस्ट आन्दोलनको प्रवृत्तिसँगको चाहिँ लडाइँ हो। यो अहिले यो नेपालमा देखिएको यो चाहिँ कम्युनिस्ट आन्दोलन जो दक्षिणपन्थी दिशातिर गइरहेको छ, त्यो आन्दोलन त्यसलाई बढी बढाउ गर्नको निम्ति प्रधानमन्त्री लाग्नुभयो, कम्युनिस्टका नेता लाग्नुभयो। त्यस कारणले गर्दाखेरि त्योसँगको लडाइँ हो। तपाईँ यो सिलसिलेवार ढङ्गले आएको विषयवस्तु हो यो। तपाईँ अहिले प्रचण्डलाई प्रधानमन्त्री चाहिएको थियो भने 5 वर्ष तपाईँले नै खानुहोस् भनेर प्रचण्डले किन भन्नु पर्यो? कार्यकारी अध्यक्ष खान भन्नु तपाईँ कार्यकारी अध्यक्षको कुरा उहाँले अहिले पनि मलाई भन्नुहोस्, यदि 5 वर्षकै लागि छोड्नु भएको थियो भने यो अविश्वासको हस्ताक्षर गरेर राष्ट्रपति कार्यालय किन गएको हो? यो किन गयो भने हामीले हिजो चुनावमा जाँदा जनतालाई के भनेका थियौँ त्यो हेर्नु परेन एकचोटि। त्यो जनतालाई त्यो अनुसारको पार्टीले भनेको अनुसारले चल्नु परेन। उहाँ आफूलाई मन लाग्दो हिसाबले कति पटक चाहिँ उहाँले मन्त्री परिषद हेरफेर गर्नुभयो। तपाईँ नियुक्तिको विषयमा हेर्नुहोस्, तपाईँ राजदूतलाई झिक्ने र हाल्ने विषयमा हेर्नुहोस्, उहाँको एकलौटी मनोमानी तरिकाले गरिसकेपछि त्यसो गर्नु हुँदैन। कमरेड स्वेच्छाकारी रूपमा अब बसौँ, छलफल गरौँ। तपाईँले भनेको मान्छे राख्नु होला, तर छलफल गरौँ। पहिला पार्टीभित्र छलफल गरौँ। पार्टीभित्र छलफल गरेपछि तपाईँ सहमतिमा काम गर्नुहोस्। यसो भनेको प्रचण्ड माधवसम्मले। तर उहाँले अब बिस्तारै हात खुट्टा बाँधेर चाहिँ कसरी चाहिँ काम गर भन्नुहुन्छ तपाईँहरू? हात खुट्टा बाँधिदिएको हो ओम्नी प्रकरण लगाएर कसरी काम गर हो? तपाईँले भनेको कुरामा सहमत छु म। ओम्नीमा हात खुट्टा बाँधिदिएको हो। तपाईँ चाहिँ भन्नुहोस् न, यो अरू चाहिँ उहाँले जे विग्रह गर्न लाग्नु भएको छ त्यसमा हात खुट्टा बाँधिदिएको। तपाईँ जनताको पक्षमा काम गरेको ठाउँ कुन छ? योमा चाहिँ प्रचण्डले माधवले काम गर्न दिएन भनेर मलाई भनिदिनुहोस् त।
तपाईहरु नै असफल भयो, सरकार असफल भयो, प्रधानमन्त्री असफल भयो किन भन्नुहुन्छ? यत्रो कोभिडले चाहिँ देश आक्रान्त बनिराखेको छ अनि कोभिडको लागि चाहिने उपकरणहरू ल्याउनको निम्ति यो वर्तमान प्रधानमन्त्री र सरकार असफल हो त? असफल हो महतजी। अब सफलै नभएको कसरी सफल भन्ने? समस्या भनेकै यहीँनिर हो। समस्या भनेकै उहाँले भन्नुभयो नि अघि, उहाँले भन्नलाई चाहिँ विचार सिद्धान्तको भन्नुहुन्छ। विचार सिद्धान्त अधिवेशनमा होला नि त छलफल हुने। विचार सिद्धान्त भने जहाँ पाए त्यही बाटोमा चोकमा छलफल गर्ने विषयवस्तु हो। सम्पूर्ण सबभन्दा तपाईँको उच्चतम तपाईँको चाहिने लेभल भनेको पार्टीको सम्पूर्ण अधिकार भएको विषयवस्तु भने त महाधिवेशन हो, पार्टीको केन्द्रीय कमिटी पनि होइन अथवा कुनै सचिवालय पनि होइन, स्थायी कमिटी पनि होइन। विचारको बहस हुन्थ्यो भने अधिवेशनमा त्यहाँ तपाईँको चाहिने हामीले महाधिवेशनमा गएर छलफल गरेर टुक्रिएको भए म विचारको अधिवेशन मान्थेँ। दोस्रो कुरा उहाँको भनाइले कहाँ प्रमाणित हुन्छ भने उहाँलाई के लागिरहेछ भने प्रचण्ड कमरेडलाई यो तपाईँको चाहिने राजदूत नियुक्ति आफ्नो मान्छे गर्न लाग्यो कि कमरेडले उसले केपी ओलीले होइन, यो तपाईँको चाहिने अर्को मन्त्री आफ्नो बनाउन लाग्यो। हेर्नुहोस् है समस्या नियुक्तिमा पनि हेर्नु त अध्यादेश ल्याएर ओहो के त्यो त अब अन्तिमको कदम भयो सर, अन्तिम। तर एउटा कुरा ख्याल गर्नु त, यत्रो उहाँले पुनर्गठन भयो भनेर त उहाँले एउटा तपाईँको बिना मगरलाई प्रचण्डको बुहारीलाई चेन्ज गर्न नपाइने हेर्नुहोस् है तपाईँको चाहिने कहाँ रोक्नु भयो? प्रचण्डको बुहारी फाल्न दिनुभयो? फाल्न दिनुभयो त तपाईँको पर्फर्मेन्स हेरौँ न होइन। कर्णाली प्रदेशको सरकार, म तपाईँ त्यहीबाट बिलोङ गर्छु, म हेर्छु तपाईँ काम भएन भन्नुहुन्छ, ल कामकै आधारमा फाल्ने हो भने त सबभन्दा लो पर्फर्मेन्स डाटा हेर्नुहोस् है सर, सबभन्दा लो पर्फर्मेन्स भएको प्रादेशिक सरकार कोही छ भने कर्णाली प्रदेश। नेपालभरि तपाईँको झन्डै 2500 किलोमिटर बढी हाम्रो कुरा होइन नि, म तपाईँले त्यही कुरा भन्दैछु। किन मानेनौ भन्ने कुरा गरौँ क्या पहिला। नेपालभरि तपाईँको झन्डै 2000 प्लस तपाईँको बाटो पक्की फिटर कर्णाली प्रदेशको तथ्याङ्क 1 किलोमिटर 1 आर्थिक वर्षको तथ्याङ्क हेर्नुहोस्। मेरो आरोप होइन है, फेरि 1.something छ किलोमिटर बाटो पिच भएको छ। सबभन्दा लो पर्फर्मेन्स भएको सबभन्दा कर्णाली प्रदेश हो, कमरेड भनेर भन्न सक्नुहुन्छ, सबभन्दा कर्णाली प्रदेश हो। अनि अब छोड्नुस्, अब खैर त्यो तपाईहरु किता विवादित भइसक्नु भएको छ, त्यो बचाउनु पर्ने त्यो विषयमा मैले अब प्रवेश गरिन। मलाई एउटा कुरा भन्नुस्, अब महतजी संसद विघटनको विषय तपाईँ संविधानै लिएर आउनु भएको छ, अब के पढाउनु हुनेवाला छ प्रकाशजीलाई तपाईँ नै पढाउनुस्। प्रधानमन्त्रीले संसद विघटन गरेर ठिक गर्नुभयो त? जनताको पक्षमा गर्नुभयो? नयाँ चुनावका मिति घोषणा गर्ने समय हो त यो? मध्यावधि जाने समय हो त? प्रधानमन्त्री सही हो त? यसमा आफ्नो तर्क दिउँ। यसमा मूल विषयवस्तु प्रकाशजीलाई मैले पढाउनु पर्ने अवस्था छ जस्तो लाग्दैन। तपाईलाई पढाइदिनु सम्बन्धित उहाँ पढाउनुहुन्छ भने खेर केही छैन मलाई, तर मेरो तर्क चाहिँ संविधानै लिएर आउनु भएको छ, उहाँले पढाउनु धारामा लेखेको छ खै भन्नुस् त? यो प्रधानमन्त्रीजीले अहिले जे गर्नुभयो मैले पटक पटक भनिराखेको छु, यो गलत भयो। उहाँ आवेगमा गर्नुभयो, उहाँ सनकमा गर्नुभयो, उहाँले चाहिँ आफ्नो संविधानको धारामा टेक्नु भएको छैन। 76 को 1 76 को 7 75 को 1 5 मलाई देखाउनुस् त। 1 2 3 5 7 मलाई देखाउनुस् त कहाँ चाहिँ गर्न पाउँछ भनेर लेखेको छ तपाईँ? कुनै धारामा पनि, संविधानको कुनै धारामा पनि अहिले प्रधानमन्त्रीले संसद विघटन गर्ने कुरा लेखेको हो? त्यो प्रक्रिया पुरा गर्नुपर्छ। तपाईँ महतजी कुन धारामा लेखेको छ? यसलाई यसरी पहिला विषयवस्तुमा भित्र छिरौँ भन्ने लाग्छ। तपाईँ हामीले के बुझ्नु पर्यो भने केपी ओली आज तपाईँको विभाजित बनायौँ हामीले। हिजो जतिखेर उहाँले संसद भङ्ग गर्ने कुरा गर्नुभयो त्यतिखेर उहाँ कति झन्डै 64% संसदको के हो? उहाँ संसदीय दलको नेता हो, प्रधानमन्त्री हो, संसदमा बहुमतको पार्टीको नेता, बहुमत मात्रै होइन 64 दलको। संविधानमा क्लियर कुरा संसदमा अर्को सरकार बन्ने अवस्था देखाउनुस् त तपाईँ। बाहिर छ प्रधानमन्त्री संवैधानिक हो कि असंवैधानिक हो? प्रधानमन्त्री लोकतन्त्रवादी हो कि तानाशाह हो? तपाईँ भन्नुहोस् को हो प्रधानमन्त्री? गलत कि सही? तर्क दिनुस् न। कटघरामा आइसकेपछि आशेष तर्क भयो नि सर। जो चुनावमा जाउँ भन्छ, यो 64%ले पनि हामीले सरकार आन्तरिक किचलोका कारणले हामीले सरकार चलाउन सकेनौँ। अब 36%ले सरकार बनाउने कुरा, अल्पमतले सरकार बनाउने कुरा विषयवस्तु नै भएन होइन। 64% को सर्वसम्मत म नेता, इलेक्टेड पनि होइन, नेताले मैले यसो संसद दलको नेताले भने होइन हामीले यो तरिकाले सरकार चलाउने स्वार्थ जालजेलमै एक बीचमा मैले सरकार चलाउन सकिन, म चुनावमा जान्छु। यो जनताको स्थायी सरकारको म्यान्डेट विरुद्ध भयो। स्थायी सरकारको जुन म्यान्डेट दिएको थियो जनताले, हामीलाई मतदान गराएको थियो, त्यसको विरुद्ध भयो। अब पुनः जनतामा जाउँ र हामी एउटा त्यो मापन गर्ने यन्त्र कहाँ थियो? त्यो त तपाईँको क्लियर देख्नु भएको छ त, तपाईँले देख्नु भएन? तपाईँ उहाँ चाहिँ त फेरि विचारकै कुरा गरिहाल्नुहुन्छ। यसो भनेपछि प्रचण्ड कमरेड माथि इन्फर्मेसन ल्याएको हो कि भन्ने लाग्छ मलाई चाहिँ है। सूचना तपाईँ हामी जानकार छौँ नि। प्रधानमन्त्रीले सके दुइटै छोड्नु पर्यो, प्रधानमन्त्री पनि छोड्नु पर्यो, अध्यक्ष पनि छोड्नु पर्यो केपी ओलीले भन्ने खुमलटार बैठकको तपाईँको चाहिँ प्रस्ताव होइन।
नम्बर 1 त्यो हुने अवस्था भएन, बहस गरिसक्यो त्यो हुने अवस्था भएन। मैले भनिराख्यो अध्यक्ष र प्रधानमन्त्रीले एक छोड्नु पर्यो प्रधानमन्त्रीले गरेको भने कदम थिएन। सही कि गलत? तपाईँ कदम जतिको सही। बौद्धिक युवा नेता, म भविष्यको देशको नेतृत्व गर्ने यही- नेता तपाईँहरू हो। यही भन्छु सर, गलत कि यही सही? विषयवस्तु। जनतालाई भ्रमित नपारौँ हामी। तथ्य र विधान विधि कानुन सम्मत तरिकाले हेर्ने भने प्रधानमन्त्रीको कदम लिगल या इलिगल? मलाई लिगल इलिगल भन्दा तपाईँले प्रतिप्रश्न गरे, मलाई भनिदिनुहोस् 64% को संसदीय दलको नेताले अब हामी सरकार चलाउनौँ, हामी जनताबीच जान्छौँ भन्दाखेरि 36%ले सरकार चलाउन सक्छ, सरकार बन्ने सम्भावना कोही कतैबाट देख्नुहुन्छ? प्रकाश जी, विषय त्यस्तो होइन। के हो यसको उत्तर दिउँ न। उत्तर दिनुहोस् न त। के छ र? धारा यसको तपाईँ छ? 36% धारा 64% नेपाली त काङ्ग्रेस मसँग हो। होइन। नवराज सर, धारा 76 मा 76 को 1 मा क्लियर के छ भने बहुमत जसको छ त्यो दलले आफ्नो संसदीय दलको नेतालाई चुन्छ, त्यसपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ। 2 मा 76 को 2 मा के भनिएको छ तपाईँ क्लियरसँग हेर्न सक्नुहुन्छ। उहाँले संविधान बोकेरै आउनु भएको छ, कसैको पनि बहुमत आएन भने, संसदको पहिलो फर्स्ट पार्टी कसैको पनि बहुमत आएन भने 2 वा 2 भन्दा बढी दल मिलेर बनाउन सक्छ। त्यसैको 3 मा हेर्नुहोस्, अब त्यो दुईटै भएन, 1 पनि भएन, 2 पनि भएन, 3 मा हैन, त्यसपछि 3 मा आउँछ। एवंले 5औं पटक आउँदाखेरि पनि प्रधानमन्त्री नभइसकेपछि मात्रै विघटनको कुरा। उहाँहरूको तर्क सुन्नुभयो नि प्रकाश, यी सबै सम्भावनालाई एनालाइसिस गर्दा देखेन 64% मसँग बहुमतको प्रधानमन्त्री म चलाउन 5 वर्षको निम्ति जनताले, सार्वभौम सत्ता सम्पन्न जनताले, सम्भावनै थिएन संसदमा, जनताले 5 वर्षको निम्ति त्यहाँ। अहिले तपाईँ हेर्नुहोस् के सुभाष नेमाङ बोलिरहनु भएको छैन, अहिले पुरा भिडियो आइराखेको भाइरल छ, एउटा भाइरल छ। उहाँले के बोल्नु भएको थियो जुन बेला उहाँ चाहिँ संविधान सभाको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो? तपाईँ अहिले कुतर्क गरेर पाइन्छ? हिजो त्यही चाहिँ संविधान बनाउने बेला चाहिँ सम्माननीय प्रधानमन्त्री त्यहीँ हुनुहुन्थ्यो, उहाँले चाहिँ यो विघटनको निम्ति राख्नु हुँदैन भने उहाँ पनि हो एकजना मान्छे। आज घरमा 2 जनाको बिचमा, लोग्ने स्वास्नीको बिचमा, बाउ छोराको बिचमा झगडा भयो भनेर घरमै आगो लगाइदिने पाइन्छ त्यो? उहाँले त चाहिँ तर ध्वस्त बनाइदिनु भयो, संविधान नै ध्वस्त बनाइदिनु भयो। विकल्पै थिएन। 64% मसँग त्यसमा जान पर्थ्यो नि त, सदनमा गए भए हुन्थ्यो नि त। उहाँ सदनमा गएर यसको विकल्प ल मलाई देऊ भनेर गएको भए हुन्थ्यो नि त। उहाँ डराउनु भयो, जानु भएन, त्यस कारणले गर्दा उहाँ प्रतिगामी कदमतिर जानुभयो। उहाँ चाहिँ उल्टो बाटो जानुभयो। तपाईँले राम्रो कुरा गर्नुभयो। पहिलो कुरा के भनौँ भनेपछि अघिको कुरा अलिकति जोडेँ मैले। जनताबीच गएर तपाईँको इलेक्टेड हुने कुरा कसरी निरङ्कुश हुनसक्छ, कसरी प्रतिगमन हुनसक्छ? हामी कि जनताबीच कदम सही हो, जान डराएको हो? नम्बर 1 प्रश्न। नम्बर 2 उहाँले भनेको भिडियोको कुरा छ। उहाँहरू त यस्तो गर्नुहुन्छ कि भिडियो तपाईँको हामी यही युवाहरू यो कुरा चाहिँ ख्याल गरौँ के अलिकति। उहाँलाई चाहिँ पाएको भिडियो चाहिँ लिदिने, आफू जब प्रतिकूल भिडियोहरू आउँछन् त्यसो भने प्रचण्डको त्यो तपाईँको चाहिँ इमेज च्यानलमा पहिले प्रसारित भएको थियो, हामी 4-5 हजार सेना थियौँ, यसरी तपाईँको चाहिँ नि हामीले 34-35 हजार बनायौँ होइन भनेर 34-35 हजारको उहाँले जुन तरिकाले एकमुष्ट रूपले तत्कालीन सरकारबाट उहाँले पैसा बुझ्दै राख्दै के गर्नुभयो अथवा तल दिनुभयो, म आरोप लगाउँदिनँ फेरि होइन, अशिष्ट नबनाऊ, त्यो सरकारले त्यो छानबिन गर्ला होइन। यो भिडियो किन उहाँहरू बोल्नुहुन्न? हैन, बोलिदिनु पर्यो नि त तपाईँहरूले त्यो भिडियो पनि। बोलौँ, हामी पनि चाहन्छौँ विधि विधान र यो संविधानका व्याख्या गर्ने। अहिलेको विषय कुन हो? अहिलेको विषय कुन हो? तपाईँ अहिले आइराखेको छ, उहाँले थोरै इङ्गित गर्नुभयो, त्यो कुरा पनि म राखिहालौँ। शिविर घोटालाको कुरा उहाँले जे कुरा राखेर तपाईँ हामीले उठाउनुपर्छ, यस्तो विषयवस्तु पनि। म त्यही शिविरमा बसेर आएको मान्छे पनि हो। तपाईँ मलाई भनिदिनुहोस्, त्यो शिविरमा घोटाला भयो त सरकारले छानबिन गरे भयो, प्रचण्डलाई हाले भयो, बाबुरामलाई हाले भयो। छानबिन गर्नलाई त उहाँहरूले संवैधानिक नियुक्ति गर्नै नदिने तपाईँहरू? त्यसो कहाँ त्यसो हो र? आफ्नो प्रतिकूल मान्छे आउँछ, छानबिन गर्छ। प्रचण्ड र चाहिँ माधव नेपाललाई चाहिँ भित्र हाल्न को मान्छे छ भनेर छानिरहनु भएको छ उहाँहरू? हिम्मत छ? मैले भने यो सार्वजनिक बहसमा उहाँहरूले जो नियुक्ति गरिरहनु भएको छ उहाँहरूको पृष्ठभूमि हामीले पढेका छैनौँ। उहाँहरू के हो? अहिले तपाईँ चाहिँ के अख्तियारमा नियुक्ति गरेको मान्छे को हामी चिन्दैनौँ? उहाँले सुरुकै दिन के बोल्नुभयो? खैर, अब यो संवैधानिक विषय छ। अन्त्यमा एउटा मात्रै प्रश्न म राख्न चाहन्छु जाँदा जाँदै, विशेष गरी तपाईँहरू जतिको युवा नेता भविष्य हेर्नु भएको छ, यो नेपालको संसदमा देखेको विषय र अमेरिका जस्तो एउटा विश्वको शक्तिशाली राष्ट्र जो लोकतन्त्रको हिमायती भनेर चिनिन्छ
त्यो देशको संसदको घटनालाई कसरी हेर्नुहुन्छ तपाईँ? सर मैले यति मात्रै भने तपाईँलाई कतिको स्मरण छ, कतिको याद गर्नुभएको छ, हिटलर पनि निर्वाचित भएरै गइसकेपछि तानाशाह भएको हो। तपाईँ अहिले अमेरिकामा संसारको सबैभन्दा आफूलाई चाहिँ लोकतन्त्रको मसिहा ठान्ने अमेरिकाको सदनभित्र हिजो जे भयो, तपाईँ यसले के देखाउँछ भने त्यहाँको रिफ्लेक्सन नै हो यो। अहिले त्यसरी आरोप त नलागिहालौँ, तर कालान्तरले घटनाक्रमले के देखाउँछ भने सम्माननीय प्रधानमन्त्रीज्यू बिस्तारै अब हाम्रो लोकतन्त्र यस्तै हो त प्रकाशजी? यो लोकतन्त्र हुँदै होइन, यो लोकतन्त्र हामीले भनेकै छैनौँ। निरपेन्द्र तपाईँकै प्रश्नमै टेकेर भने मैले अमेरिका र नेपालकै उदाहरण अमेरिकाको जुन तरिकाले अहिले निर्वाचन घोषणा भयो त्यहाँको नर्मली सेटअप हुन्छ। हाम्रो जस्तो तपाईँको कहिले हाम्रो इच्छा हुन्न, निर्वाचन आयोगको इच्छा हुन्छ। त्यहाँ निर्वाचन आयोगले तपाईँको जनवरी 20 मा चाहिँ शपथ खाने, त्यो जहिले पनि त्यही हो, नयाँ राष्ट्रपतिले जहिले पनि, यो चुटिको कुरा होइन, त्यो तोकेको छ। यो फर्स्ट विकमा चाहिँ उतातिर डिसेम्बरतिर चाहिँ इलेक्सन गर्ने र जनवरीमा आएर तपाईँ जनवरी 20 मा आएर तपाईँको चाहिँ नि शपथ खाने होइन, फिक्स छ त्यहाँको। त्यसो हुँदा त त्यहाँ तपाईँको चाहिँ नि विधि कानुन जुन तरिकाले अहिले तपाईँको चाहिँ नि ट्रम्पले मानेनन् अथवा जुन तरिकाले भट्काइयो त्यही तरिकाले हामी पनि मानौँ न। सकिएको तपाईँले लाग्यो तपाईँको केपी ओलीले कु गर्नुभयो, हामीलाई त्यसो लाग्दैन। जनताबीच जाने कुरा कसरी को हुन्छ हामीले बुझ्यौँ, तर तपाईँको बुझाइ त्यसो भएन। निर्वाचन आयोग र कसरी सनक भन्नुहुन्छ यसलाई? जनताको मतलाई नमान्ने हो, जनताको मतलाई नमान्ने सरकार 2/3 नजिक भएको सरकारलाई सिद्ध्याएर कोभिडको निम्ति पैसा छैन, जनताको कर तपाईँ करको दायरा बढाएर होइन, करको मात्रा बढाएर यसो गरौँ न प्रकाशजी। त्यो लक्षित छ, तपाईँ विधि मान्नुहुन्छ, मैले भने तपाईँलाई विधि मान्नुहुन्छ, विधान मान्नुहुन्छ भने तपाईँले लाग्यो, तपाईँले तर्क छ, तपाईँले त्यस्तो लाग्छ भने प्रधानमन्त्रीले त्यसो गर्नुभयो भने तपाईँ विधि मान्ने मान्छेले त सर्वोच्च अदालतको निर्णय कुराउँ। किन निर्णय प्रभावित गर्ने तल आन्दोलन गर्दै निर्वाचन आयोगमा जाउँ संघले हो, चुनाव नहुने त उहाँहरू गरिरहनु भएको छ। चुनाव हेर्नुहोस् है, चुनाव उहाँहरूको कस्तो छ भने यो चाहिँ विभिन्न रिटहरू हालिरहने, यसलाई केपी ओलीले चुनाव गर्दैन भनेर भरम फैलाइरहने, तल आन्दोलन चुनाव नहुने वातावरणमा आन्दोलन घोषणा गर्ने, त्यो तपाईँको चाहिँ मनको लड्डु हुन्छ नि तपाईँको। अगाडि यसले त बिगार छैन, भूत देखे तर्सने खालको होइन। तल वातावरण बनाउन लागौँ न सबै, चुनाव हुन्न हामी सबै लागे, हामी गर्न सक्दैनौँ, तपाईँ साँच्चै सक्दैनौँ, तपाईँ हामीले गर्ने हो, तपाईँ हामीले चाहँदा हुने हो, सबै हो। माघ फागुन चैत अनि मैले के भने प्रचण्ड माधव नेपाल लगायत हाम्रो श्रद्धेय नेताहरूले यो कुरालाई मनन गरेर जनताबीच जान तयार हुनुभयो। यो तरिकाले आन्दोलन तल कालो झण्डा देखाउनु गर्नु भएन भने चुनाव हुन्छ। हेर्ने भने प्रधानमन्त्री चुनाव गर्छु भन्नु भएको छ, विश्वास छ त? सबभन्दा पहिला यो चुनावमा मूल अविश्वास छ उहाँहरूलाई। चुनावमा जाने कुरो चाहिँ कुरै नगरौँ न, डरै भयो पत्तासा भइन्छ भने डर। राष्ट्रवादी नेतासँग कहाँ चुनाव लड्न सकिन्छ त? यो प्ले कार्ड हो, राष्ट्रवादको प्ले कार्ड देखाउने, आफू पुरै चाहिँ अरे लाचार हुने, यो हाम्रो सम्मानित प्रधानमन्त्रीजीको यो तरिका हो। तपाईँ भइरहेको संसद अहिले जनताको सर्वोपरि जनताले पठाएका मान्छेहरूलाई चाहिँ सिद्ध्याउने, भोलि यो चाहिँ निर्वाचन भएको एक वर्षपछि वा 6 महिनापछि फेरि विघटन हुँदैन भन्ने कुरा के छ मलाई भनिदिनुहोस् त प्रकाशजी। उहाँहरूको चुनाव त गर्नु होला, बहुमत त ल्याउनु होला। यदि सरकार बनाउने ल्याकत भएन भने फेरि आफूलाई अप्ठ्यारो फेरि पनि हामीले के गर्नु पर्यो? स्थायी सरकारको लागि जनमतमा जनताबीच जाने, स्थायी सरकारको म्यान्डेटका लागि आह्वान गर्ने। हाम्रो यद्यपि बहुमत आएछ भने मजाले के गर्नु पर्यो? स्थायी सरकारका लागि लाग्नु पर्यो। प्रचण्डले भन्नुभयो हुने चुनावै होइन, उहाँहरूले अविश्वास छ। आफ्नै नेताले अध्यक्षले भनेको कुरा उहाँहरू पत्याउनुहुन्न, तर रामचन्द्र पौडेसँग गरेर एलायन्स गरेर उहाँ त्यो कुरा पत्याउनुहुन्छ। समस्या त यहाँ छ नि सर, एउटा समूह अविश्वास छ हामीलाई। केपी ओली कमरेडको एउटा समूह चुनावमा जाने भनेको हिजो ज्ञानेन्द्र साईले गरेको चुनाव जस्तै हो। तपाईँ मलाई देखाउनुहोस् त कुन चाहिँ, मैले सुरुमै भने कुन चाहिँ पार्टी चुनावमा जान्छु भनेको छ? भएभरका सबै एकातिर हुने, थोरै सम्माननीय प्रधानमन्त्रीजीको एउटा झुन्ड चुनाव भन्ने। जस्तो अहिले यो लोकतन्त्र गणतन्त्र संविधानको कुरा गरिरहँदा अन्त्यमा साँच्चीकै प्रधानमन्त्री कालो टिका लगाउनै भएको त, कलङ्कको टिका लगाउनै भएको तपाईँहरूको शब्द? एक शब्दमा भन्दाखेरि कालो टिका मात्रै होइन, उहाँ अब इतिहासको पानामा कलङ्कित पात्रको रूपमा लेखिनुहुन्छ। उहाँले
यो स्वार्थ जुन पार्टी संविधान नेताहरूको जुन आज तपाईँको विगत 34 वर्षदेखि पार्टी अध्यक्षको रूपमा हिटलरी शैली चलाइरहनु भएको छ कमरेड प्रचण्डले 15 वर्ष पार्टीको अध्यक्ष भएर 14 वर्ष वरिष्ठ नेता भएर मरुन्जेल पद खोजिरहनु भएका कमरेड माधव नेपालहरूको प्रकृति स्वभाव मिल्छ। त्यो स्वभाव र तपाईँको प्रधानमन्त्री अथवा राष्ट्रपति अथवा अध्यक्ष हुनका लागि जुन चोर बाटोबाट उहाँहरू तपाईँको पद लिन खोजिरहनु भएको थियो त्यो भरम चिर्दै पुनः जनताबिच जाने र जनताको विश्वास लिने तरिकाले जुन जनताको मतका लागि जानुभएको छ एकदमै लोकतान्त्रिक र जनताको विश्वास लिएर गरिएको कदम हो भन्ने लाग्छ। यहाँहरू दुवैजनालाई धन्यवाद। धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभाव, आजको यो विशेष डिबेटमा हामीसँग दुईजना बडो महत्त्वपूर्ण युवा नेता हुनुहुन्थ्यो, राष्ट्रिय युवा सङ्घका नेता। यतिखेर हामीसँग प्रचण्ड नेपाल समूहका चाहिँ युवा नेता प्रकाश पाण्डे र त्यसै गरी हामीसँग प्रधानमन्त्री केपी शर्मा ओली नेकपाका युवा नेता यतिखेर हामीसँग हुनुहुन्थ्यो नेपेन्द्र महत। उहाँहरू दुवैजनासँग हामीले यो विशेष कार्यक्रममा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजका दुवै अतिथिसँगै कार्यक्रमको एउटा टिमसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।